अब यसमा ए सरी यो के भयो त सरी है ल क्वेशन पुरानै परेछ के अब यसमा फाइन्ड आउट द सपोर्ट रिएक्सन अफ गिवन लोडेड फ्रेम हुनु पर्यो त्यसलाई मिलाउन केही छैन लोडेड फ्रेम एज इन फिगर भनेको छ अब यस्तो खालको चाहिँ फ्रेम दिएको छ अब यो त्यसको सबभन्दा पहिलो डिटर्मिनेन्सी निकाल्ने है डिटर्मिनेन्सी निकाल्दाखेरि एनईआई र एनआईआई निकाल्न तिमीहरूले सक्छौ नभए सिम्पली हेर्दाखेरि नि के छ भने यसको कुनै पनि क्लोज लुप छैन भनेपछि एनआईआई 0 हुन्छ है त्यो गर्न सक्छौ तिमीहरूले र यहाँ इन्टरनल हिन्ज काहीँ पनि छैन भने सी 0 हुन्छ सी 0 छ त्यसपछि चाहिँ आर माइनस 3 प्लस सी भनेको आर पनि के छ अननोन र अननोन रिएक्सन तीनटा हुन्छ हैन अनि त्यसपछि चाहिँ यसको चाहिँ इक्वेसन अफ इक्विलिब्रियम 3 छ भने त्यो चाहिँ के हुन्छ डिटर्मिनेन्ट हुन्छ त्यो डिटर्मिनेन्ट चाहिँ अस्ति निकालिसकेका छौं त्यसलाई मैले रिपिट गरिन है एक्जाममा सोधे नभए आफूले पनि गर्ने तीनवटा अननोन रिएक्सन छन् सिम्पली बुझ्दाखेरि के बुझ्नु पर्यो यो चाहिँ अप्लाइड मेकानिक्सको फ्रेम स्ट्रक्चरमा अननोन रिएक्सन र नम्बर अफ इक्वेसन हेर्दा पुग्छ है अब यसमा तीनटा अननोन रिएक्सन हुन्छन् अब हामीसँग चाहिँ यो पोइन्ट लोड छ यो युडिएल लोड छ यो पनि के छ पोइन्ट लोड छ अब युडिएल लोडलाई नि के गर्नुपर्छ यसको एरियामा ट्रान्सफर गर्नुपर्छ भन्ने कन्सेप्ट हुन पर्यो है अरु चाहिँ युबिएल लोड छैन अब यसको सोलुसन गर्दाखेरि क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन के हुन्छ त भन्दा यहाँ आरएवाई आउँछ यहाँ आरएएक्स आउँछ यहाँ के हुन्छ आरएफवाई आउँछ अब यो के गर्यो भने बीम त होरिजेन्टल मात्रै हुन्थ्यो अब फ्रेममा के हुन्छ भर्टिकल मेम्बर पनि हुन्छन् अब यहाँ हामीले यो फ्रेम स्ट्रक्चरमा भर्टिकल्ली डाउनवर्डलाई भर्टिकल फोर्स बस्नु जस्तो यो 20 चाहिँ भर्टिकल फोर्स हो यो 10 ले दिने पनि के भयो त भर्टिकल फोर्स हुन्छ तर यो 25 के हो त होरिजेन्टल फोर्स हो त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है अब यसमा सुरुमा चाहिँ यो कता मान्ने त भन्दा जता मान्दा पनि हुन्छ अब यो आरएएक्स कति आउँछ भने त समेसन एफएक्स0 गर्ने हो भने यो 25 कता छ टुवर्ड्स पोजिटिभ एक्स एक्सिस छ प्लस लिन पर्यो टुवर्ड्स पोजिटिभ एक्सिसले हामीले प्लस मान्न पर्यो अनि यो आरएवाई के छ नेगेटिभतिर छ त्यसैले के भयो त 25 माइनस आरएएक्स इक्वल्स टु 0 भनेपछि कति आउने भयो त भन्दा आरएएक्स को भ्यालु कति आउँछ 25 आउँछ केही छ यसमा हजुर ठीक छ यहाँसम्म ठीक छ सर हैन अब हामीले अस्तिको जस्तै कन्सेप्ट बीममा जस्तै कन्सेप्ट के हो त भने अब भर्टिकल इक्वेसन चाहिँ सकेसम्म युज नगर्ने के मैले किन भन्ने कुरा पहिले भनिसकेको छु भर्टिकल इक्वेसन युज गर्दाखेरि के हुन्छ त भन्दा दुईवटा आरएवाई र आरएफवाई चाहिँ अननोन छन् त्यो हामीले डिटरमाइन गर्न सक्दैनौं एउटा मात्र इक्वेसनले एउटा मात्रै अननोन सल्भ गर्छ त्यसो भने मोमेन्ट जेरो लिने अब मोमेन्ट पनि कहाँ लिने त भन्दा ए बी सी डी ई एफ जहाँ पनि बस्न पाइन्छ ए देखि एफ सम्म जुनसुकै पोइन्टमा नि मोमेन्ट जेरो लिन पाइन्छ तर कन्सेप्ट के हो त भन्दा कहाँ लिने भन्ने कुरामा के हो त भने हामीले यस्तो जोइन्टमा लियौं जहाँ चाहिँ एउटा मात्रै अननोन होस् त्यो भने के हो त जहाँ सपोर्ट छ त्यही बसेर मोमेन्ट लिने कि चाहिँ एफ पोइन्टमा बस्नु पर्यो कि चाहिँ हामीले ए पोइन्टमा बस्नु पर्यो एफ आइदर एफ अर मा बस्नु पर्यो है भन्न खोजेको भने पहिला जस्तै जुन त्यो म्युट गरौँ त अब यो क्लास धेरै भइसक्यो हामी चाहिँ 50% भन्दा बढी कोर्स सकिसक्यौं त्यो अनम्युट गरेर बस्नलाई चाहिँ अब के भन्ने अब के भन्नै मिल्दैन बोल्ने अनि म्युट गर्ने के त्यो कुरा सिक्न पर्यो नभए डिस्टर्ब हुन्छ क्लासमा अब यसमा चाहिँ हामीले के गर्न पर्यो भने जुन पोइन्टमा सिम्पल कन्सेप्ट के हो त जुन पोइन्टमा सपोर्ट छ त्यो पोइन्टमा बसेर मोमेन्ट जेरो ल्याऊ है यस्तो खालको केसमा डिटर्मिनेट केसमा भनेपछि ए मा बस्दा पनि हुन्छ ए मा बस्यो भने आरएएक्स ले दिने मोमेन्ट जेरो हुन्छ किनकि डिस्टेन्स जेरो छ आरएवाई ले दिने मोमेन्ट नि के हुन्छ जेरो हुन्छ डिस्टेन्स जेरो छ भनेपछि यसरी हामीले के गर्न सक्छौं त भन्दा यो आरएएफवाई डिटरमाइन गर्न सक्छौं अब हामीले अर्को किनकि आरएएक्स त आइसक्यो नि 25 आइसकेको छ अरु नेक्स्ट स्टेप भनेको एफ मा बस्दा पनि हुन्छ एफ मा बस्ने भनेको आरएएक्स ले दिन्छ अब यहाँ के हो त भन्दा मोमेन्ट भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स त्यो परपेन्डिकुलर डिस्टेन्स कस्तो हुन्छ त भन्दा फोर्स भर्टिकल छ भने होरिजेन्टल डिस्टेन्स चाहिँ परपेन्डिकुलर हुन्छ फोर्स होरिजेन्टल छ भने भर्टिकल डिस्टेन्स परपेन्डिकुलर हुन्छ यो त सिम्पल कन्सेप्ट हो भनेपछि अब हामी ए मा बसेर मोमेन्ट जेरो लियौं यसलाई पहिला यो मैले चाहिँ यो युडिएल लाई पोइन्ट लोडमा चेन्ज गर्नु पर्यो पोइन्ट लोडमा चेन्ज गर्दाखेरि यो 3 छ भने यो पनि 1.5 यो पनि के हुन्छ
1.5 हुन्छ। त्यो कुरा चाहिँ ख्याल हुनु पर्यो, किनकि सिजीबाट पास हुन्छ भन्ने हामीलाई थाहा छ। अब एमा बस्दाखेरि के हो त, सुरुवात एउटा सिरियल्ली जाऊ है, एउटै साइडबाट जाऊ। घरि चाहिँ ईमा ईको लोडलाई हेर्ने, घरि बीको लोडलाई हेर्ने, त्यस्तो नगर, छुट्छ लोड। त्यसो भने ए देखि कन्टिन्युअस जाऊ। जस्तै एमा बस्दाखेरि यो आरएएक्स र आरएवाईले दिने मोमेन्ट कति हुन्छ भन त? 0 हुन्छ, किनकि डिस्टेन्स 0 छ। अब यो 25 ले दिने मोमेन्ट कति हुन्छ? 25 into 2 25 into 2 clockwise हुन्छ, झुकिने होइन। यसले कता जा भने हामी एमा बसिरहेको, हामी एमा छौँ, एमा बस्दाखेरि यसले कता जा भने यसरी जा भनेको छ नि, भने यो भनेको यसरी घुमाउँछ नि त, भनेको यो त क्लकवाइज घुम्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। भनेपछि लेख, सबै लेख त्यहाँ 25 into 2 पोजिटिभ हो है, लेख, सबै लेख दियो। फिगर नबनाए पनि त्यो चाहिँ लेख। अनि त्यसपछि युडिएलले दिने कति हुन्छ भन त? 30 हुन्छ। into 1.5 डिस्टेन्स लिनु परेन बाबु? 30 into कति? 1.5 गुड। क्लकवाइज कि एन्टी क्लकवाइज? क्लकवाइज। गुड है। त्यो कसैले बुझेको छैन भने सोधिहाले। यो किनभने डिस्टेन्स चाहिँ यसरी आएको हो नि, यसरी हो। यो डिस्टेन्स भनेको 1.3 हो, यो 1.5 हो। यो त लाइन अफ एक्सन यसरी आउँछ नि, एकोर्डिङ टु प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी। भनेपछि एमा बसिरहेको छौँ, यसले नि के गर्छ, यसरी डाउनवर्ड नै घुमाउँछ, यसरी क्लकवाइज नै घुमाउँछ। अब अर्को लेख है, त्यहाँ 30 into 1.5 लेख। अनि 20 ले दिने 20 into 4 20 into 4 गुड। प्लस कि माइनस? प्लस। गुड। अनि आरएफवाई ले दिने 0 हुन्छ। आरएफवाई into 3 आरएफवाई into 3 ल निकाल त एन्सर कति आयो? किलोमिटर। गुड। सिमिलरली तिमीहरूले एफ पोइन्टमा बसेर आरएवाई निकाल त। एफ पोइन्टमा मोमेन्ट ल्याउ त, पोइन्ट एफमा। कति आयो? अब चेक गर, हामीसँग सबै इक्वेसन निकालिसक्यौँ है।
बुझेको छैन यसरी यो हेर 8.33 प्लस कि माइनस हो माइनस भनेको के हो त भने चेक गर त त्यो माइनस भनेको हामीले अपवर्ड मानेको थियौं नि यो आरएवाई अपवर्ड होला भने हाम्रो एजुम्सन हो तर के भयो नेगेटिभ आयो नि एन्सर नेगेटिभ आउनु भनेको हाम्रो मानेको डिरेक्सन अपोजिट हो आरएवाई चाहिँ डाउनवर्ड हुँदो रहेछ भन्ने मात्रै हो अरु केही पनि म्याग्निट्युड त्यति नै हुन्छ यसको यो एरो चाहिँ के हुनेको डाउनवर्ड हुने भयो त्यति हो फरक है यसले माइनस आरएवाई अब चेक गर त हामीसँग तीनटा इक्वेसन थियो होरिजोन्टल इक्वेसन युज गर्यौं भर्टिकल मोमेन्ट पनि युज गर्यौं बाँकी रह्यो होरिजोन्टल भर्टिकल इक्वेसन तर अननोन रिएक्सन सबै निकालिसक्यौ नि है अब एक्जाममा यही स्टेप फलो गर्नु है बुकहरुमा के हुन्छ एमए निकालेर यो आरएफवाई निकाल्छ अनि भर्टिकल इक्वेसन युज गरेर आरएवाई निकालेको हुन्छ तर के हुन्छ भने यदि हाम्रो यो आरएफवाई निकाल्दाखेरि केही चाहिँ मिस्टेक भएको छ भने त आरएवाई पनि त रङ एन्सर आउने भयो नि त त्यही भएर हामीलाई एन्सर सही हो कि गलत हो भन्ने थाहा हुँदैन त्यही भएर के गर्ने त भन्दा त्यो अर्को भर्टिकल इक्वेसनलाई चेकको लागि मात्र युज गर्ने एक्जाममा चाहिँ चेक गर भनेर लेख्न पर्दैन त्यो भनेको आफूले रफली साइडमा चाहिँ कतै लेखेर आफूले चेक गर्दा हुन्छ त्यो देखाउनु पर्छ स्टेप देखाउनु पर्दैन यति चाहिँ त्यो तीनटा स्टेप देखाउनु पर्यो तर आरएफवाई को लागि के रे त्यो चेक गर्ने इक्वेसन देखाइ राख्न पर्दैन तर के गर्ने त भन्दा त्यो जेरो आउनै पर्छ है जेरो आएको छ भने के हो त भन्दा हामीले निकालेको रिएक्सन ठीक छ जेरो आएको छैन भने हामीले निकालेको रिएक्सन ठीक छैन भन्ने हो ल के आएर त ठीक छ कि ठिक छैन जेरो आयो कि आएन हेर त जेरो आयो कुरा बुझ्यौ बुझेनौ आरएवाई प्लस आरएफवाई अनि यो -20 अनि -30 हो भर्टिकल इक्वेसन हेर्ने भनेपछि यो आरएवाई चाहिँ -8.33 आएको छ आरएफवाई चाहिँ 58.33 आएको छ यो -20 -30 हुँदाखेरि 0 = 0 यति त गर्न सक्नु पर्यो नि ठीक छ यहाँसम्म कुरा बुझियो बुझ्यो सर ल है यसरी चाहिँ हामीले फ्रेममा चाहिँ अननोन रिएक्सन निकाल्न सक्छौं यो माथि क्वेशन चाहिँ त्यो अर्को स्ट्रक्चरको परेछ त्यसलाई छोड्देऊ यो सपोर्ट रिएक्सन निकाल्ने नै बुझ है म त्यसलाई पछि करेक्सन गरौँला नभए अहिले करेक्सन गर्दिन्न फाइन्ड आउट द सपोर्ट रिएक्सन अफ गिवन ल अब यसमा यस्तो खालको छ हेर त अब यसमा पनि NII चाहिँ 0 हुन्छ किनकि कुनै पनि क्लोज लुप छैन अब NEI को लागि के हो त कन्सेप्ट भन्दाखेरि हामीले पढेको NEI भनेको के हो त R - 3 + C हो हैन यो 3 + C हो NII त 0 भयो 3 * नम्बर अफ क्लोज लुप फ्रेममा हाम्रो यहाँ पढ्ने फ्रेममा कुनै पनि क्लोज लुप हुँदैन है त्यो कुरा यो मैले सिम्पली देखाएको मात्रै हो त्यो कुरा स्टेप देखाउनु पर्यो भने देखाउने नम्बर अफ अननोन रिएक्सन कतिवटा हुन्छ यसमा भन त 4 वटा हुन्छ हैन अनि -3 + C कति हुन्छ भन त 1 हुन्छ C1 हैन भनेपछि 4 - 4 0 भन्न खोजेको यहाँ 4 वटा अननोन रिएक्सन त थिए तर हामीले तीनटा इक्वेसनले सल्भ गर्थेनौ नि त्यही भएर क्वेशनले के दियो एउटा इन्टरनल हिन्ज आफै दिएको छ त्यो कुरा चाहिँ दिन्छ नै है त्यसले एउटा इक्वेसन एक्स्ट्रा दिएको हो यसरी यो के भयो त 0 + 0 भनेको डिटर्मिनेन्ट भयो अब यहाँनिर सम्झिनु पर्यो के हो त भने यो इन्टरनल हिन्ज राखेको फंक्सन के हो यसको चाहिँ मिनिङ के हो त
यसले के भन्छ त भन्दा यसको आइदर लेफ्ट पार्टको मोमेन्ट 0, लेफ्ट पार्ट भनेको यो ए देखि बी सम्मको यति पार्ट भनेको लेफ्ट पार्ट, यतापट्टिको पार्ट राइट पार्ट भनेको यतापट्टिको पार्ट, यो यतापट्टिको पुरै पार्ट, यतापट्टिको पार्टको मोमेन्ट 0 त्यो लिन पाइन्छ है। जहाँ इन्टरनल हिन्ज हुन्छ त्यसको आइदर लेफ्ट पार्टको मोमेन्ट 0 अर चाहिँ राइट पार्टको मोमेन्ट 0 गर्न पाइन्छ है। अरु अगाडिको इक्वेसनमा हाम्रो के हुन्थ्यो, ओभरअल स्ट्रक्चरको मोमेन्ट 0 हुन्थ्यो हैन। हामीले चाहिँ इक्वेसन अफ इक्विलिब्रियम युज गर्दाखेरि चाहिँ 0 गर्थ्यौं, तर यसमा के हो त भने आइदर लेफ्ट पार्टको मोमेन्ट 0 अर चाहिँ राइट पार्टको मोमेन्ट 0 भनेपछि अब हामीले कन्सेप्ट लगाउनु पर्यो। के कन्सेप्ट लगाउनु पर्यो, यसरी चाहिँ यो पोइन्ट रोडलाई मैले चेन्ज गरेँ, यो 15 इन्टु यो हाइट चाहिँ 6 छ, यो 6 छ इन्टु 6 भयो 45 भयो हैन। अनि यो चाहिँ 1/3 हुन्छ 2 भयो, यो 2/3 भयो, यो माथिको पनि के छ 10 इन्टु 3 यो चाहिँ 1.5 होला। अब यहाँ रिएक्सन यसरी आउँछन् नि, हेर त 4 वटा रिएक्सन भयो। अब यसमा कसरी सल्भ गर्ने त भन्दा यो ए र ई को पोजिसन अहिले सेम पोजिसनमा छ, यदि डिफ्रेन्ट पोजिसनमा छ भने कसरी गर्ने पछाडी त्यो गरमला केही समस्या भएन। अहिले सेम पोजिसनमा छ भने सुरुमा हामीले के गर्न सक्छौं, हामीसँग तीनटा इक्वेसन छ, एउटा समेसन fx0, समेसन fy0 अनि समेसन मोमेन्ट 0। कुन इक्वेसन पहिला युज गर्दा इफेक्टिभ होला भन्न त? यसको आइडिया लाउ त। कुन गर्दाखेरि समेसन fx0 गर्दा एन्सर आउँछ कि रिएक्सनको, समेसन fy गर्दा आउँछ कि समेसन मोमेन्ट 0 गर्दा आउँछ ल भन त ल। जुनसुकै पनि युज गर्न पाइन्छ, सुरुमै समेसन fx गर्नुपर्छ भन्ने कम्पल्सरी होइन है, जुन इक्वेसन पहिला गर्दा पनि हुन्छ। ल भन त, रोल नम्बर 10 ले भन नि त ल। टेन छैन, 15 15 छैन, 1 10 15 1 तीनजना एब्सेन्ट भनिसक्यो है। ल 20 सर मोमेन्टम कहाँ बसेर लिने भन न, पोइन्ट भन न। ए मा कुन रिएक्सन आउँछ? रिएक्सन आरइवाई र आरइएक्स को कम्बिनेसनमा आउँछ ल ल यता हेर त, यो डिफ्रेन्ट पोजिसन भए के गर्थ्यौं हामीले है। अब यसमा त छोड्दिउँ यसलाई, हेर्नु न यो आरइएक्स ले दिने मोमेन्ट कति हुन्छ ए मा भन त, कति हुन्छ होला आरइएक्स ले दिने मोमेन्ट? 0 लाइन अफ एक्स 0 हुन्छ, लाइन एउटै छ नि, होरिजन्टल हेर्न पर्यो बाबु, भर्टिकल डिस्टेन्स हेरेर हुन्छ। यो लाइन त एउटै लाइन हैन र, जी ए को पोजिसन र ई को पोजिसन एउटै सेम लेभलमा छ भने त आरइएक्स पनि त ए बाटै पास हुन्छ नि। फेरि मैले भनिहालेँ, रिपिट गरिरहेको छु, होरिजन्टल फोर्स छ भने डिस्टेन्स चाहिँ भर्टिकल हुन्छ है। अब ए देखि ई सम्मको भर्टिकल डिस्टेन्स कति? यस्तो होरिजन्टल लाइन छ भने यो पोइन्ट ए यो पोइन्ट ई छ, ए देखि यो ए देखि ई को भर्टिकल डिस्टेन्स कति कति हुन्छ भन त? 0 हुन्छ। त्यो कुरा ख्याल गर्नु पर्यो, 6 भन्ने हैन, 6 भने त डुब्यो है। अब यो चाहिँ उ भाइले भने जस्तै चाहिँ ए मा बसेर चाहिँ आरइवाई निकाल्दा पनि हुन्छ, ई मा बसेर आरएवाई निकाल्दा पनि हुन्छ है। तर कहिलेकाहीँ डिफ्रेन्ट पोजिसन छ भने है, यही क्वेसन चाहिँ डिफ्रेन्ट पोजिसनमा थियो भने, जस्तो यो क्वेसन यसरी थियो, यसरी डिफ्रेन्ट पोजिसनमा थियो भनेपछि कसरी निकाल्ने त? अब मानौ यो ई हो, यो ए हो, ल यो कन्डिसनमा के गर्ने? त्यो लोडहरु माथिकै छ होला,
यो कन्डिसन यहाँ इन्टरनल हिन्ज होला, यो कन्डिसनमा के गर्ने ल भन त, यो पोइन्ट बी होला। यो कन्डिसनमा के गर्ने, कहाँ बसेर मोमेन्ट लिने? फ्रेम माथिकै जस्तै होला ल, केही फरक हुँदैन। ल भन हजुर, कहाँ बस्दा ठिक? हजुर, इन्टरनल हिन्जमा भन न, भन। कहाँ बस्ने होला? इन्टरनल हिन्जमा। इन्टरनल हिन्जको कुन पार्ट, लेफ्ट पार्ट कि राइट पार्ट? लेफ्ट पार्ट। हो, यति पार्टमा बस्यो भने के हुन्छ भन त, यो आरएक्स चाहिँ के हुन्छ, बीबाटै पास हुन्छ, आरएवाई आउँछ कि आउँदैन, यो भ्यालु आउँछ नि त। अब यो आरएवाई आयो भने, आरएक्स आयो भने के हुन्छ, अब हामी यहाँ यो ईमा बसिदियो भने के हुन्छ, ईमा बसेर मोमेन्ट लियो भने के आउँछ, यो भर्टिकल आउँछ है। अथवा हामीले के गर्न सक्छौँ, एमा बसेर मोमेन्ट जेरो लियो भने यो र यो टर्ममा अननोन हुन्छ, अर्को बीको राइट पार्ट लियो भने के हुन्छ, यही दुईटा टर्ममा अननोन हुन्छ नि, अनि दुईटा इक्वेसन दुईटा अननोन सल्भ गर्न सकिन्छ क्या, त्यसरी पनि गर्न सकिन्छ। ल अब हामी सुरु गरौँ। ओहो, यो मिस्टेक भएछ क्या। माथिको सुरुको स्टेप चाहिँ नहेर है, त्यो स्टेप चाहिँ के भन्छ, त्यो अगाडिकै कपी पेस्ट गर्दाखेरि चाहिँ यो स्टेप आफै आएछ के। ल हटाइदिउँ। ल केही छैन है, जसरी गर्दा पनि हुन्छ, अगाडिको कपी गर्दाखेरि अलिकति मिस्टेक भएछ त्यहाँ। ल सुरु गरौँ त। है यहाँसम्म हामीले गऱ्यौँ। सुरुमा के गर्ने भने मोमेन्ट एट पोइन्ट ए इक्वल्स टु 0 लियौँ भने स्टेप 1 नै हो त्यो। एमा 0 लिँदा कति हुन्छ भन त, यो आरएएक्स र आरएवाईले दिने मोमेन्ट कति हुन्छ, आरएएक्स र आरएवाईले दिने मोमेन्ट 0 हुन्छ। 0 हुन्छ हैन। अनि यो युभीएलले दिने 30 × 1.5 युभीएल 30 कि 45? 45 × 2 क्लक कि एन्टी क्लक? क्लक। गुड, 45 × 2 लेख है सबैले। अनि युडिएलले दिने 30 × 1.5 गुड, 30 × 1.5 प्लस कि माइनस? क्लकवाइज। अरु नि बोलौँ है, अरु नि बोलौँ। अनि यो 20 20 × 4 20 × 4। अनि यो आरईएक्स ले दिने 0 0, आरईवाई ले दिने आरईवाई को आरईवाई × 4 3 3। ल निकालौँ। अनि सिमिलरली ए मा बसेर निकाल्यो आरईवाई, ई मा बसेर आरएवाई निकाल, क्याल्कुलेसन गर छिटो ल। कति आयो आरईवाई? 71.67। ल अब आरएवाई पनि निकाल।
माइनस 21.67 आछ हो एट 8.33 आया था मिस्टेक भयो क्या RAY into 3 45 into 2 clockwise 21.67 आएको छ यो क्यालकुलेसन गर्दा मिस्टेक भयो होला त्यो माथि कपी भयो होला के ठीक छ ल 21 point यसलाई ठिकै छ 21.67 लेखौँला केही छैन है अब यसपछि के गर्न पर्यो यो चाहिँ 21.67 ठीक हो है अगाडि 8.33 कपी गर्दा त्यो चेन्ज भएन होला अब यसपछि के गर्न पर्यो अब यो RAY पनि आयो REX पनि आयो REY पनि आयो अब यो RAX र REY ले त भर्टिकल इक्वेसन चाहिँ निकाल्न नि सक्दैनौ होरिजोनल इक्वेसनले दुईटा अननोन छ भनेपछि के गर्ने त भन्दा यो इन्टरनल हिन्जको कुन पार्ट लिने लेफ्ट लियो भने चाहिँ RAX आउँछ राइट लियो भने REY आउँछ REX आउँछ लेफ्ट भनेको चाहिँ यो UDL यो UVL लोड यति यो लोड हेर्न पर्यो अनि यो RAX हेर्न पर्यो यो RAY त 0 भइहाल्छ अनि राइट तिर भनेको यो 30 ले हेर्न पर्यो 20 हेर्न पर्यो अनि यो REX हेर्न पर्यो अनि यो REY हेर्न पर्यो बुझिन्छ कुरा बी मा बसेर मोल लिन पर्यो ल मैले राइट पार्ट लिएछु पहिला ल राइट पार्ट ल्याउ त राइट पार्टमा 30 ले दिने कति हुन्छ UDL ले दिने बी मा बसेर मोल लिन पर्यो के यसरी यो 30 into 1.5 यो बी हो है यो बी लेख है त्यहाँ यो मिस्टेक भएर रहेछ यसलाई म करेक्सन गर्छु यो बी को राइट पार्ट है कति हुन्छ यो 30 ले दिने 30 into 1.5 गुड क्लक के एन्टी क्लक अनि यो 20 ले दिने 20 into 4 20 into 4 प्लस कि माइनस plus अनि यो REX ले दिने x into 6 गुड REX into 6 प्लस कि माइनस प्लस हुन्छ REY ले दिने REY into 3 हो 3 प्लस कि माइनस माइनस निकाल माइनस आन्सर निकाल ल पंद्रह है सर 15 आयो सिमिलर राइट पार्ट पनि ल्याऊ के रे लेफ्ट पार्ट पनि ल्याऊ सरी कति आयो सर कति 30 आयो हैन अब चेक गर समेसन हामी त अब मोमेन्ट र मोमेन्टकै इक्वेसन युज चारवटै ठाउँमा हामीले के गर्यौं मोमेन्टकै इक्वेसन युज गर्यौं नि हैन सबै ठाउँ मोमेन्टको इक्वेसन चेक युज गरेका छौं भने समेसन FY पनि चेक गर्न मिल्यो समेसन FX पनि चेक गर्न मिल्यो के त्यसलाई हामीले रफली चेक गर्ने त्यो हामीले निकालेको रिएक्सन ठीक छ कि छैन हेर त FY तिर नि के हो RAY प्लस REY हुनुपर्ने हैन यहाँ REY minus 20 minus 30 भनेपछि यो पनि के आउँछ अनि यो RAX र RF
REX यो पनि बियरै आउँछ दुईटै हामीले निकालेको रियाक्सन ठीक छ भन्न खोजेको यो चाहिँ बुझियो ठीक छ हैन यसमा केही नबुझेको छ भने सोध ठीक छ ल यसरी हामीले चाहिँ कुनै पनि फ्रेम स्ट्रक्चरको है हामीले रियाक्सन चाहिँ निकाल्न सक्दा रहेछौं त्यो कुरा चाहिँ ख्याल गरौँ ल यस्तो खालको यो एउटा फ्रेम छ यो म तिमीहरुलाई चाहिँ पछि त्यो नोटमा पठाइदिन्छु त्यसलाई पनि रियाक्सन सिम्पली रियाक्सन निकाल्ने कुरा हेर त्यो तिमीहरुले बुझ्छौ होला मलाई त्यस्तो लाग्छ है अब अगाडि बढौं यो अब धेरै यसमै प्र्याक्टिस गरेर बसेर नि हुँदैन अब यसमा हामीले एक्सियल फोर्स शियर फोर्स र बेन्डिङ मोमेन्ट भन्ने चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ यो अहिलेसम्म हामीले चाहिँ रियाक्सन निकाल्ने र त्यसको डिटर्मिनेन्सी चेक गर्यौं कुनै पनि फ्रेम स्ट्रक्चरको अब बल्ल मेन पार्ट चाहिँ अब आउँदैछ है अब हामीलाई चाहिँ कुनै पनि बीममा एक्सियल फोर्स कति छ शियर फोर्स कति छ बेन्डिङ मोमेन्ट कति छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ एक्सियल फोर्स भनेको कुनै पनि बीम अथवा चाहिँ कोलमको अथवा सिम्पली भन्दाखेरि मेम्बरको भनौं न मेम्बरको एक्सिसबाट पास हुने फोर्स है जस्तो चाहिँ कस्तो छ भने यसरी एउटा भर्टिकल मेम्बर छ भने यसकै एक्सिसबाट यही एक्सिसकै चाहिँ यो लाइनबाटै पास हुने फोर्स यसरी पास भएको छ भने के हुन्छ यसलाई चाहिँ टेन्साइल हुने भयो यो तन्काउने भयो तर यो मेम्बर छ यसरी चाहिँ यसको चाहिँ टु आर्थी जोइन्ट यसरी छ भने त के हुन्छ यसले के गर्छ खुम्च्याउँछ यसलाई हामीले के भन्छौं कम्प्रेसिभ भन्छौं है यो जोइन्ट र यो जोइन्ट चाहिँ अब दुईतिर तन्कायो भने के हुन्छ टेन्साइल फोर्स लाग्छ दुईतिरबाट हामीले ठेल्ने हो भने त धकेल्ने हो भने त के हुन्छ कम्प्रेसिभ फोर्स आउँछ भन्न खोजेको कुनै पनि मेम्बरको एक्सिसबाट पास हुने फोर्स बीम छ भने होरिजोन्टल हुन्छ कोलम छ भने भर्टिकल हुन्छ भन्न खोजेको त्यही एक्सिसबाट पास हुनु पर्यो जस्तो मेम्बर छ त्यही लाइनसँग कोइन्साइड भएर पास हुनु पर्यो कोलिनियर भएर पास हुनु पर्यो त्यस्तो खालको फोर्सलाई हामीले एक्सियल फोर्स भन्छौं अब यसरी टेन्साइल यो साइन कन्भेन्सन सम्झिने है यो मेम्बर छ यसरी तन्काउने फोर्स दुईटैतिर चाहिँ अवे फ्रम द जोइन्ट छ नि यसको एक्सिसबाटै पास भयो नि हो यस्तो खालको फोर्सलाई टेन्साइल भन्छौं हामीले पोजिटिभ भन्छौं पोजिटिभ किन भन्दा जति लेन्थ थियो त्यो भन्दा लेन्थ के हुन्छ इन्क्रिज हुन्छ एलोङ दि चाहिँ डाइरेक्सन अफ एप्लाइड फोर्स हैन त्यो एप्लाइड फोर्सको डाइरेक्सनमा के हुन्छ लेन्थ इन्क्रिज हुने भएको कारणले हामीले के हुन्छ टेन्साइल फोर्सलाई हामीले पोजिटिभ मान्छौं अर्को भनेको कम्प्रेसिभ फोर्स यसरी चाहिँ यो यस्तो दुईटै पोइन्ट भएर यो जोइन्ट र यो जोइन्टमा के छ टु आर्थी मेम्बर छ नि टु आर्थी मेम्बर्समा के छ भने त्यसले त्यो लेन्थको डाइरेक्सनमा के हुन्छ लेन्थ चाहिँ के हुन्छ घट्छ भनेको कम्प्रेस्ड हुन्छ कम्प्रेस्ड हुनु भनेको के हो त नेगेटिभ हुनु त्यसरी हामीले टेन्साइल फोर्सलाई पोजिटिभ मान्छौं कम्प्रेसिभ फोर्सलाई नेगेटिभ मान्छौं यसरी चाहिँ यो यसको साइन कन्भेन्सन हो कुनै पनि मेम्बरमा यस्तो खालको फोर्स आएको छ टेन्साइल फोर्स छ भने पोजिटिभ कम्प्रेसिभ नेगेटिभ लिन्छौं अब एक्सियल फोर्स भन्ने बित्तिकै एक्सिसबाट पास हुने फोर्स भन्न पर्यो अब यो शियर फोर्स भनेको कुनै पनि मेम्बरको ट्रान्सभर्स डाइरेक्सनमा अथवा चाहिँ परपेन्डिकुलर डाइरेक्सनमा आउने फोर्सहरुको अल्जेब्रिक समलाई हामीले शियर फोर्स भन्छौं भन्न खोजेको के हो त भन्दा त्यसले शियर जस्तो चाहिँ कस्तो हुन्छ भने यो मेम्बर छ यो बीम छ मानौं यो बीम छ यहाँ सपोर्ट होला हैन यसरी सपोर्ट होला यसरी लोड लागेका छ भने तिमीले कतैकाहीँ बीममा देख्न सक्छौ यस्तो खालको क्र्याक आएको हुन्छ के यसरी क्र्याकहरु यसरी लोड लागेको छ भने यो बीममा यस्तो क्र्याकहरु आएको हुन्छ अथवा कोलम छ कोलममा नि के हुन्छ यसरी चाहिँ यो पिलरहरुमा के हुन्छ यस्तो खालको चाहिँ क्र्याकहरु आएको हुन सक्छ यस्तो खालको क्र्याकलाई हामीले शियर क्र्याक भन्छ अथवा शियर फोर्सले अथवा परपेन्डिकुलर फोर्सले डेभलप गर्ने जुन स्ट्रेस छ त्यसलाई हामीले शियर स्ट्रेस भन्छौं टेन्जेन्शियल स्ट्रेस हुन्छ यो भनेको जनरली परपेन्डिकुलर डाइरेक्सनमा आएको फोर्सको कारणले गर्दाखेरि आउँछ त्यसैले हामीले के भन्छौं त भन्दा शियर फोर्स एट एनी ट्रान्सभर्स सेक्सन अफ द स्ट्रेट बीम अथवा मेम्बर जेसुकै भनौं अहिले बीमको लागि मात्रै डेफिनेसन लेखेको छु मैले स्ट्रेट मेम्बर भन्दा हुन्छ इज द अल्जेब्रिक सम अफ कम्पोनेन्ट्स एक्टिङ ट्रान्सभर्स टु द एक्सिस अफ द बीम भनेको छ बीम छ भने बीम नै भयो अब यहाँ मेम्बर लेख्ने हो भने मेम्बरको चाहिँ ट्रान्सभर्स डाइरेक्सन अथवा परपेन्डिकुलर डाइरेक्सनमा आउने जुन लोड छ त्यसको चाहिँ अल्जेब्रिक सम त्यो आइदर लेफ्ट साइडमा हुन सक्छ अथवा राइट साइडमा जुनसुकै साइडमा पनि हुन सक्छ है त्यो चाहिँ त्यस्तो खालको जुन चाहिँ अल्जेब्रिक सम छ त्यसलाई हामीले के भन्छौं शियर फोर्स भन्छौं सिम्पली बुझ्ने हो भने एक्सियल फोर्स भनेको चाहिँ एक्सिसबाट पास हुन्छ शियर फोर्स भनेको कुनै पनि मेम्बरको परपेन्डिकुलर डाइरेक्सनमा आउँछ यति बुझ्दा हुन्छ है अब यसमा पनि हामीले दुईटा यसको साइन कन्भेन्सन के छ भने यो लेफ्ट अफ राइट डाउन भनेको छ लेफ्ट अफ राइट डाउन छ यसलाई हामीले पोजिटिभ शियर भन्छौं यो लेफ्ट पार्टमा डाउन राइटमा अप छ भने नेगेटिभ यहाँ हेरौँ त
यो पोजिटिभ छ भने के हुन्छ लेफ्ट अफ छ राइट डाउन छ भन्न खोजेको के हो भने जस्तो यो मेम्बर छ यहाँ चाहिँ मानौ 5 होला फोर्स है यहाँनेरि मानौ 6 छ यहाँनेरि 1 छ भने मैले अब यो पोइन्टमा हेर्नु पर्यो यो ए पोइन्टमा हेर्ने हो भने कि चाहिँ तिमीले यो साइडतिर हेर्नु राइट साइडतिर हेर्नु पर्यो राइट साइडतिर हेर्ने हो भने यो साइन लिनु पर्यो के डाउनवर्ड फोर्स पोजिटिभ लिनु पर्यो भनेपछि यो अपवर्ड छ यो डाउनवर्ड छ +5 हुने भयो यो त -1 हुने भयो नि यसरी बुझ्दा पनि हुन्छ यो नेगेटिभ शेयर भनेको यो अपवर्ड नेगेटिभ भनेको चाहिँ -1 + 6 कुरो उही हो के कुनै एउटा साइन कन्सिडर गर्नु पर्यो अथवा लेफ्टतिर हेर्ने हो भने लेफ्टतिर हेर्दाखेरि पोजिटिभ लिने हो भने अपवर्ड पोजिटिभ भन्नु पर्यो यो 5 पोजिटिभ हो डाउनवर्ड नेगेटिभ हो यहाँ कुनै डाउनवर्ड फोर्स छैन भनेपछि सिम्पली बुझ्ने कस्तो हो भने क्लकवाइज छ भने दुईटा यसरी लाइन तान्ने के यसरी लाइन तान्ने एउटा मात्रै साइन कन्भेन्सन सम्झे पुग्छ यसरी यो राइट डाउन यो अब यो क्लकवाइज भयो नि त यसको यो हेडलाई यहाँ टेलमा जोड्दै यसलाई यहाँ जोड्दै त यो के हो त पोजिटिभ हो क्लकवाइज के हो त पोजिटिभ हो पोजिटिभ शेयर जहिले के हुन्छ क्लकवाइज हुन्छ यो नेगेटिभ शेयर के हुन्छ यसरी चाहिँ यो हो नि लेफ्ट अप राइट डाउन हो भनेपछि यसको टेल जोडौँ त हेड टु टेल जोडौँ त यसरी हो यो के हो त एन्टी क्लक भयो नि भनेपछि एन्टी क्लक कपल के हो त नेगेटिभ हो अथवा पोजिटिभ शेयर भनेको क्लकवाइज हुन्छ यसरी क्लकवाइज हुन्छ यो जोड्दाखेरि नेगेटिभ शेयर भनेको के हुन्छ एन्टी क्लक हुन्छ दुईटै सम्झिनुपर्छ भन्ने छैन एउटा सम्झेपछि त्यसको उल्टो गरेर अर्को बनाइदिए पुग्छ के कुरा बुझियो त्यसैले हामीले के भन्छौँ भन्दा पोजिटिभ शेयर क्लकवाइज यो साइन कन्भेन्सन एकदम सम्झौ है सम्झिनुपर्छ अनि त्यसपछि नेगेटिभ शेयर भनेको एन्टी क्लकवाइज कपल के हो त नेगेटिभ शेयर यो साइन कन्भेन्सन तिमीहरू लेखेर राख्दा पनि हुन्छ अब पछाडि हामीले एकदम चाहिँ युज हुने कुरा हो यो बुझिएन भने हामीले चाहिँ एक्जियल फोर्स अथवा शेयर फोर्स डिटरमाइन गर्न सक्दैन एक्जियल फोर्समा टेन्साइल पोजिटिभ कम्प्रेसिभ नेगेटिभ अनि शेयरमा चाहिँ क्लकवाइज शेयर पोजिटिभ हुन्छ भन्ने बित्तिकै सकियो के यो त के हो त यो एरोले यसरी घुमाउँछ यो हेडलाई यहाँ टेलमा जोड्देऊ सरी यो हेडलाई चाहिँ यहाँ टेलमा जोड्देऊ यसरी यो हेडलाई यहाँ टेलमा जोड्देऊ यो त के हो क्लकवाइज भयो नि त यसरी घुम्ने भयो नि यो क्लकवाइज छ भने के हुने भयो पोजिटिभ शेयर हुन्छ त्यति सम्झे हुन्छ यसको ठ्याक्कै उल्टो के हुन्छ नेगेटिभ हुन्छ एन्टी क्लक शेयर एन्टी कपल हैन पोजिटिभ शेयर क्लकवाइज कपल नेगेटिभ शेयर एन्टी क्लकवाइज कपल हुन्छ भन्ने कुरा सम्झिनु पर्यो है त्यस्तै बेन्डिङ मोमेन्ट भनेको चाहिँ त्यही परपेन्डिकुलर स्ट्रेट जुन एक्जियल फोर्स चाहिँ त कहिले पनि मोमेन्ट दिँदैन नि त अघि हामीले भन्यौं नि कुनै पनि जोइन्टबाट पास भएको थियो भने त मोमेन्ट दिन्थेन सर्टेन डिस्टेन्स त चाहिन्छ नि त्यसैले के हो त भन्दा यो परपेन्डिकुलर डिरेक्सनमा आउने फोर्सले कुनै पनि मेम्बरको परपेन्डिकुलर डिरेक्सनमा आउने फोर्सले के दिन्छ मोमेन्ट क्रिएट गर्छ त्यसलाई हामीले के भन्छौँ बेन्डिङ मोमेन्ट भन्छौँ त्यो भनेको बेन्डिङ मोमेन्ट एट एनी ट्रान्सफर क्रस सेक्सन अफ द बीम इज द अल्जेब्रिक सम अफ मोमेन्ट टेकन अबाउट एक्सिस पासेस थ्रू द सेन्ट्रोइड अफ क्रस सेक्सन अफ अल लोड्स एन्ड रिएक्सन एप्लाइड टु द पोर्सन अफ द बीम अन आइदर साइड अफ द क्रस सेक्सन भनेको कि राइट साइड लिनु पर्यो कि चाहिँ लेफ्ट साइड लिनु पर्यो जुन साइड लिँदा पनि एन्सर एउटै आउँछ तर त्यो कसले दिन्छ त भन्दा परपेन्डिकुलर डिरेक्सनबाट आउने फोर्सहरूले के हुन्छ बेन्डिङ मोमेन्ट क्रिएट गर्छ बीमको केसमा पुरै फ्रेममा हेर्ने हो भने के हुन्छ त अथवा मेम्बरै हुन्छ नि अब त हामीले मेम्बरमा के हुन्छ जहिले परपेन्डिकुलर डिरेक्सनमा आउने चिजले मात्र के हुन्छ मोमेन्ट क्रिएट गर्छ अब यसमा हामीले स्यागिङ मोमेन्टलाई पोजिटिभ भन्छौँ स्यागिङ भनेको कस्तो भने जस्तो एउटा यो छ बीम छ हैन यो बीम होला अब यहाँ लोड लगायो हामीले यसले त के गर्छ यसलाई यसरी बेन्डिङ गराउँछ नि हो यो स्यागिङ भयो के भन्न खोजेको यसरी बेन्डिङ हुने के यसरी बेन्डिङ हुनेलाई हामीले के भन्छौँ स्यागिङ भन्छौँ तर त्यसको ठ्याक्कै उल्टो के हुन्छ तलबाट लोड लाग्यो माथि लोड नलगाएर तलबाट लगाएको के हुन्थ्यो बीम त यसरी बाङ्गिन्थ्यो नि है यस्तो खालकोलाई हामीले हगिङ मोमेन्ट भन्छौँ नेगेटिभ मोमेन्ट भन्छौँ यो भनेको यस्तो खालको मोमेन्टले गर्ने भयो यसरी लगाउँदाखेरि यो भनेको के हो त ठ्याक्कै उल्टो खालको यस्तो खालको मोमेन्टले के गर्छ नेगेटिभ मोमेन्ट क्रिएट गर्छ है त्यो भने यो के भयो नेगेटिभ मोमेन्ट भयो यो के भयो त पोजिटिभ मोमेन्ट भयो भन्न खोजेको स्यागिङ छ भने पोजिटिभ हगिङ छ भने नेगेटिभ हुन्छ भन्ने कुरा सम्झिनु पर्यो साइन कन्भेन्सनमा चाहिँ यो चाहिँ स्यागिङ मोमेन्ट भयो पोजिटिभ हुन्छ यो चाहिँ हगिङ भयो अब कुनै एउटा सम्झिँदा हुन्छ बीमको केसमा के हो त भने यसरी सम्झिए भयो के यो लेफ्ट क्लक राइट एन्टी क्लक के हुन्छ पोजिटिभ हुन्छ यति सम्झिए पुग्छ के यसरी चाहिँ लेफ्ट साइडतिर क्लकवाइज छ भने पोजिटिभ तर एन्टी क्लक छ भने के हो त नेगेटिभ यसरी बिचमा लेफ्ट साइड र राइट साइड हो यो दुईटै यो भनेको लेफ्ट साइड हो यो लेफ्ट साइड हो लेफ्ट साइडतिर क्लकवाइज पोजिटिभ हुन्छ भने चाहिँ एन्टी क्लक त के भयो नेगेटिभ भयो नि हेर त त्यस्तै यो राइट साइड हो राइट साइडतिर क्लक एन्टी क्लक पोजिटिभ हुन्छ भने चाहिँ क्लकवाइज के हो नेगेटिभ हो कुनै एउटा चिज सम्झिँदा हुन्छ अथवा के हो त भन्दा स्यागिङ मोमेन्ट सधैँ के हुन्छ पोजिटिभ हुन्छ स्यागिङ गराउनलाई यस्तो खालको मोमेन्ट लगाउनु पर्छ त्यो भएर चाहिँ स्यागिङ मोमेन्ट पोजिटिभ हुन्छ हगिङ मोमेन्ट के हुन्छ नेगेटिभ हुन्छ भन्ने थाहा पाउनु पर्यो है यी तीनटा साइन कन्भेन्सन चाहिँ एकदमै सम्झिनु पर्छ अब त्यो
एक्जियल फोर्स, शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट डायग्राम भने के हो त भन्दा ती जुन भ्यालुहरू छन् शियर फोर्सको, एक्जियल फोर्सको, बेन्डिङ मोमेन्टको भ्यालु जसरी हामीले पहिला ग्राफ बनाएर प्लट गर्थ्यौं नि, हो अब ग्राफिकली रिप्रेजेन्टेसन गर्ने हो भने ती एक्जियल फोर्सको भ्यालु सबै लिएर कुन कुन मेम्बरमा कुन कुन कति कति एक्जियल फोर्स आयो भनेर त एउटा ग्राफ प्लट गर्ने हो भने त्यो ग्राफले रिप्रेजेन्ट गर्ने जुन डायग्राम छ त्यो ग्राफलाई नै हामीले के भन्छौँ भन्दा एक्जियल फोर्स डायग्राम भन्छौँ। भन्न खोजेको अब हामीले ग्राफ प्लट गर्नु पर्यो। भन्न खोजेको के हो त भन्दा एक्सिस बनाउँछौँ बिमको, त्यहाँ कति भ्यालु थियो त्यो अर्डिनेट प्लट गर्छौँ, कति कति आएको छ है, त्यो भ्यालुलाई नै के भन्छौँ, जसको भ्यालु प्लट गरेको त्यसकै डायग्राम छ। अब एक्जियल फोर्स प्लट गरेको छ भने एक्जियल फोर्स डायग्राम हुने भयो, शियर फोर्स प्लट गरेका छौँ भने शियर फोर्स डायग्राम हुने भयो, बेन्डिङ मोमेन्ट प्लट गरेका छौँ भने बेन्डिङ मोमेन्ट डायग्राम हुने भयो। त्यसैले अब सिम्पली के बुझ्नु पर्यो भने एक्जियल फोर्स र शियर फोर्सको साइन कन्भेन्सन एउटै हो। यो 0 0 छ भने पोजिटिभ भ्यालु माथि प्लट गर्छौँ हामीले है, नेगेटिभ भ्यालु चाहिँ तल प्लट गर्छौँ। यो एएफडी र एसएफडी को लागि, एक्जियल फोर्स र शियर फोर्सको लागि यो। बेन्डिङ मोमेन्टको लागि ठ्याक्कै उल्टो है, बीएमडी को लागि जता टेन्सन क्रिएट हुन्छ त्यतै प्लट गर्छौँ। भन्न खोजेको के हो त, यो माथिको फिगरमा हेर त टेन्सन कता क्रिएट भएको छ, माथिपट्टि त कम्प्रेसन खुम्चेको छ, तलपट्टि त टेन्सन क्रिएट भएको छ नि, यो तन्केको छ नि त। पहिला मेम्बर यस्तो थियो होला, जब हामीले लोड लगायौँ नि, लोड लगाएपछि के हुन्छ, यसरी यो खुम्चिन्छ, भित्रपट्टिको पार्ट के यसरी लोड मोमेन्ट लगाउँदाखेरि त भित्रपट्टिको पार्ट के हुन्छ, खुम्चिन्छ, तलपट्टि के हुन्छ, तन्किन्छ। भनेपछि जता तन्किन्छ त्यतै प्लट गर्ने हो। भन्न खोजेको के हो त, पोजिटिभ भ्यालु तल, किनकि यो त प्लस साइन हो नि, यो भनेको प्लस हो नि, अनि त्यसैले पोजिटिभ भ्यालु तल प्लट गर्छौँ, नेगेटिभ भ्यालु माथि प्लट गर्छौँ। यसको ठ्याक्कै उल्टो एएफडी र एसएफडी को छ्याट्टै उल्टो के हुन्छ, बीएमडी हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। यो पछाडि आउँछ पनि, तिमीले सिम्पली सम्झिराख अहिले हो, अथवा कपीमा टिप्दा पनि हुन्छ। एएफडी र एसएफडी डायग्रामको लागि चाहिँ पोजिटिभ माथि नेगेटिभ तल, बेन्डिङ मोमेन्टको लागि चाहिँ नेगेटिभ माथि पोजिटिभ तल। बेन्डिङ मोमेन्ट डायग्राम सम्झिनु पर्ने भनेको के हो त, टेन्सन जता क्रिएट हुन्छ त्यतै प्लट गर्न पर्छ भन्ने कुरा सम्झिनु पर्यो। टेन्सन कता क्रिएट हुन्छ त, माथिपट्टि यो एरोलाई हेर त, यो एरोलाई हेर त, जता टेल, यो माथि एरोको यो हेड हो, यो के हो त टेल हो, जता टेल छ त्यतै टेन्सन क्रिएट हुन्छ कि। जस्तै यो नेगेटिभ भ्यालुलाई हेर त, नेगेटिभ माथि प्लट गर्ने भनेको छौँ नि, यो नेगेटिभ बेन्डिङ मोमेन्ट हगिङमा हेर त, नेगेटिभ माथि टेन्सन कता क्रिएट भएको छ, माथिपट्टि यसरी आउनु भनेको के हो त, यो माथि टेन्सन तल भित्रपट्टि त खुम्चिनु हो नि, भनेपछि यो टेल जता छ त्यतै टेन्सन क्रिएट हुन्छ कि, भनेपछि माथि प्लट गर्न पर्यो भने बुझ्दा पनि हुन्छ है। सिधै नेगेटिभ हेरे पनि भयो, अथवा टेन्सन क्रिएट गरेको त्यो टेल जता छ त्यतै के हुन्छ, टेन्सन क्रिएट हुन्छ, माथि प्लट गरे। यो पुच्छ, यो टाउको हो, यो पुच्छ जता छ त्यतै प्लट गरिदिने भन्ने बुझ्दा पनि हुन्छ है। यसरी चाहिँ एएफडी र एसएफडी को हामीले डायग्राम प्लट गर्न सक्छौँ। यो त्यही मैले थ्योरेटिकली लेखेको मात्रै हो ल। अब यसरी हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा, ड्र एएफडी एसएफडी एन्ड बीएमडी अफ गिभन बीम भन्यो। ल यसको रियाक्सन निकाल त ल सपोर्ट रियाक्सन निकाल त यो बीमको। आरएक्स निकाल, आरएवाई निकाल, आरबीवाई निकाल त। तिनटै भ्यालु निकाल।
कति आयो RX कति आयो 8.66 गुड अनि RBY 2.143 त्यसपछि चाहिँ RAY 2.857 चेक गर्यौ भर्टिकल 0 छ भयो सर ल गुड यसरी कसैले गरेको छैन भने हेरौँ अब यसको दुईटा कम्पोनेन्ट हुन्छ एउटा होरिजोन्टल कम्पोनेन्ट tan cos थीटा हुन्छ 30 हुन्छ भर्टिकल कम्पोनेन्ट tan sin 30 हुन्छ भनेपछि RX मैले यता मानेको छु माइनस tan cos 30 भयो यहाँबाट 8.67 लेखिनु हुन्छ 8.66 लेखिनु हुन्छ के फरक परेन अब हामीले के हो त मोमेन्ट एट पोइन्ट A0 लिने भयो मोमेन्ट एट पोइन्ट B पनि थियो क्वेशनले सोध्ने यसरी हो है ड्र AFD SFD एन्ड BMD हो क्वेशन यही हो सबैमा सोध्ने क्वेशन यही हो अब A मा बस्दाखेरि के हो त यसको भर्टिकल कम्पोनेन्ट दिन्छ tan sin 30 * 3 क्लकवाइज माइनस RBY * 7 हुन्छ यो भनेको कति आउँछ RBY 2.143 आउँछ त्यस्तै सिमिलरली हामीले चाहिँ B मा बसौं फेरि रिपिट गरे मैले यहाँ पछि समेसन FY 0 नगर्नु कहिले पनि नगर्नु त्यो गर्न पाइन्छ नगर्न पाइने होइन तर हामीले त्यो FY = 0 लाई चाहिँ हामीले चेक गर्दाखेरि हामीले रिएक्सन निकालेको ठीक छ कि छैन भन्ने कुरा ख्याल गर्नु यदि रिएक्सन नै मिस्टेक भएको छ भने चाहिँ जति नै क्याल्कुलेसन गरे नम्बर पाइँदैन नम्बर नदिन नि पाइन्छ कुनै टिचरहरूले चाहिँ स्टेप हेरेर दिन सक्छन् तर नम्बर 0 दिन्छु भन्न नि पाइन्छ है त्यो कुरा चाहिँ ख्याल गर्नु त्यो भएर रिएक्सन चाहिँ कहिले पनि नबिगार्नु त्यो भएर मैले एकदम कन्सेप्चुअली चाहिँ यो गर्नु भनेको छु त धेरैले फेरि रिपिट के गर्छन् समेसन कुन बुक हेर्छन् अनि समेसन FY = 0 गरेर अर्को रिएक्सन निकाल्दिन्छन् मिलेको छ भने त ठीक छ काट्न पाइँदैन तर कहिले बिग्रेको छ भने आफूलाई थाहा हुन्न नि त रिएक्सन ठीक थियो कि थिएन थाहा हुँदैन त्यही भएर अर्को पनि के गर्नु मोमेन्ट = 0 गर्नु मोमेन्ट B गर्दाखेरि के आयो त यो RY * 7 यो त 5 हुन्छ नि हैन tan sin 30 भनेको 5 हुन्छ * 4 गरेर माइनस 2.8857 आयो ल यहाँसम्म नबुझेको केही छ भने सोध केही छ छैन सर ल अब हामीले सरी अब फ्री बडी डायग्राम बनाउँ सबैले सुरु गरौँ है फ्री बडी डायग्राम बनाउँदाखेरि कुनै एउटा जोइन्टबाट सुरु गर्ने है जोइन्टबाट सुरु गर्ने सबभन्दा पहिले जोइन्टलाई ब्यालेन्स गर्ने किनभने सिधै हामी मेम्बरमा पस्न सक्दैनौं नि कि चाहिँ यो फेरि चाहिँ सुरुवात भनेको एउटा इनबाट सुरु गर्ने सिधै C बाट गर्न सक्दैनौं हामीले कि चाहिँ हामीले A बाट सुरु गर्न सक्छौं कि चाहिँ हामीले B बाट सुरु गर्न सक्छौं किनभने A र B मा आउने हामीलाई मोमेन्ट 0 हुन्छ A मा B मा पनि मोमेन्ट 0 हुन्छ रिएक्सन हामीलाई थाहा छ त्यसो भने यसरी जोइन्ट A लेखौं एउटा जोइन्ट A लेखौं यहाँ एउटा कुनै पोइन्ट यसो पोइन्ट देखाऊ केही फरक पर्दैन सुरुमा हामीले जोइन्टबाट स्टार्ट गर्छौं भयो सबैको जोइन्ट भयो लेखियो A लेख्यौ A बोल्दै बोला के सर लेख्नु कम्तीमा बोलौँ क्या बोल्दै पढ्दा राम्रो हुन्छ मैले सर भन्ने भने तिमीहरूले बुझेको बुझेन थाहा हुन्न अब A मा कुन कुन रिएक्सन छ भन त RX RY त आइसक्यो दुईटै पोजिटिभ आयो हेर्नु है हामीले मानेकै डाइरेक्सनमा आएको छ नि नेगेटिभ आएको छ भने उल्टो लेख्न पर्थ्यो जस्तै यो यदि RAY नेगेटिभ थियो भने यो एरो हामीले डाउनवर्ड देखाउँथ्यौं है त्यति फरक हो अहिले त के छ पोजिटिभ नै छ अपवर्ड नै हुने भयो भनेसी यसरी लेख्न पर्यो जोइन्ट A मा यो दुईटा फोर्स छ एउटा चाहिँ 8.66 छ अर्को 2.857 छ सबैले यसरी देखाउँ फ्री बडी डायग्राम हो यो फ्री बडी डायग्राम बनाउन जान्न पर्छ है त्यो भएर मैले बिस्तारै सिकाइरहेको छु भयो अब हामीले जोइन्ट A त ब्यालेन्स भयो नि भन्न खोजेको भर्टिकल फोर्स पनि लेख्यौं होरिजोन्टल फोर्स पनि लेख्यौं मोमेन्ट त A मा हुँदैन तीनटा चीज हेर्ने है जोइन्ट अथवा मेम्बरमा तीनटा चीज एउटा भर्टिकल इक्वेसन 0 हुनु पर्यो अल्जेब्रिक सम अफ भर्टिकल फोर्स 0 हुनु पर्यो अर्को अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स 0 हुनु पर्यो अर्को अल्जेब्रिक सम अफ मोमेन्ट 0 हुनु पर्यो पुरै मेम्बरको त्यो कुरा ख्याल गर्नु तीनटा इक्वेसन हो
ती तीनटा इक्वेसनलाई ब्यालेन्स गर्ने। फ्री वेट डायग्राम भनेको ब्यालेन्स सेक्सन हो। ब्यालेन्स गर्ने भनेको यो त तीनटा इक्वेसन भर्टिकल 0, मोमेन्ट 0, होरिजोन्टल 0 गर्नु पर्यो। अब हामीले ए जोइन्ट त सिद्धियो। अब एसी पोर्सनमा ए देखि सी सम्म सी जोइन्टमा त पुगेका छैनौं नि हामी। एसी सी जोइन्टमा पुग्नलाई पहिला के हुनु पर्यो? एसी मेम्बर ब्यालेन्स गर्नु पर्यो नि त। कुरा बुझियो? जोइन्टबाट अर्को जोइन्टमा पुग्नलाई बिचमा त मेम्बर आउँछ। पछि ए जोइन्टलाई हामीले ब्यालेन्स गर्यौं। अब सी जोइन्ट पुग्नु भन्दा पहिला त एसी मेम्बर छ नि। पछि एसी मेम्बरलाई ब्यालेन्स गर्नु पर्यो। यसरी एसी मेम्बर लेख। जोइन्ट सी सिद्धिया छैन है, फेरि एसी मेम्बर मात्रै हो यो। एसी भनेको मेम्बर हो। कुरा बुझियो? एसी ठीक छ हैन? अब यो एसी मेम्बरको बिचमा कुनै लोड छ क्वेशनमा? हेर त, बिचमा एट जोइन्ट सी होइन, एसी मेम्बरको बिचमा कुनै लोड छ यहाँ? छैन। भनेपछि केही पनि छैन, केही लेख्न पर्दैन। अब एसी मेम्बरलाई ब्यालेन्स गरौँ। एसी मेम्बरलाई ब्यालेन्स गर्ने भनेको के हो त? यताबाट हेर्ने, होरिजोन्टल हेर्ने, भर्टिकल हेर्ने, मोमेन्ट हेर्ने हो है। अब यताबाट 8.66 आएको छ, यताबाट कति लगाउनु पर्यो? 8.66 लगाउनु परेन? ब्यालेन्स भयो भएन भन त अब? एसी मेम्बर यो अपवार्ड छ 2.857 अपवार्ड छ भनेपछि यो ब्यालेन्स गर्न कता लगाउनु पर्यो? डाउनवर्ड लगाउनु पर्यो। यसरी 2.857 लेख्दै गरौँ। अब मोमेन्ट त लिन पर्यो नि त। सी मा बसेर मोमेन्ट लिने है, यतापट्टि एसी पोर्सनको। ए मा त मोमेन्ट 0 थियो भनेपछि यो 8.60 ले त दिन्न, यो 2.857 ले त मोमेन्ट दिन्छ नि त। यसले कता घुमाउँछ? सी मा बस्ने हो भने क्लकवाइज घुमाउँछ। 2.857 ले दिने मोमेन्ट कति हो त सी मा? प्लस 2.857 into 3। गुड हो। त्यो भने क्लक हुन्छ। क्लकलाई ब्यालेन्स गर्न कता लगाउनु पर्छ अब? एन्टी क्लक। एन्टी क्लक कति आउने भयो त्यो हेर त। यसरी एन्टी क्लक है। है फेरि तिमीलाई मैले फेरि एउटा कुरा भनिहालेँ। तिमीहरूले जो किताबमा यस्तो गरेको छ है, यो यस्तो कुनै कुनै किताबमा यसरी गरेको छ, यो कहिले पनि नगर्नु। यसरी नगर्नु। कुरो एउटा यो नगर्नु। गर्ने के त भन्दा यो मेम्बर छ, यसरी राख्ने, यसरी यो साइडमा यसरी एरो देखाउने। क्लकवाइज हो भने यसरी लगाउने, यो टेल बाहिर पर्यो यसरी पार्ने। यदि यसरी एन्टी क्लक थियो भने यसरी एरो देखाउने। यो अगाडि यो माथिको स्टेप चाहिँ नगर्नु। धेरैले गर्छन्, नगर्नु। यो गर्दै नगर्नु। भन्न खोजेको के हो? यस्तो मेम्बर हुन्छ, यसरी गरिदिन्छन् कि यस्तो एरो देखाइदिन्छन्, अथवा यसरी देखाइदिन्छन्, यसरी देखाइदिन्छन् कि यस्तो कहिले पनि नगर्नु है। एउटा इन्डमा यो छेउमा लगाउने। यसरी चाहिँ यो के भयो? यो किन एन्टी क्लक भयो त भन्दा ब्यालेन्स गर्ने हो। ब्यालेन्स किन भयो त भन्दा यो सी मा बस्दाखेरि 2.857 ले क्लकवाइज दिन्थ्यो। त्यसलाई ब्यालेन्स गर्न 2.857 into 3 गर्दाखेरि चाहिँ 8.571 एन्टी क्लक आउँदो रहेछ। यहाँसम्म बुझ्यो कि बुझेन ल भन? यहाँसम्म केही छ? मोमेन्ट त ल ए मा मोमेन्ट 0 थियो किनकि त्यहाँ मोमेन्ट हिन्ज सपोर्ट छ। सी मा बसेर मोमेन्ट ल्याउ न। यसले कता घुमाउँछ 2.857 ले भन त? क्लकवाइज ब्यालेन्स गर्ने हो नि त हामीले। ब्यालेन्स गर्नलाई कता लगाउनु पर्यो अब? हजुर कता लगाउनु पर्छ? एन्टी क्लक हो। एन्टी क्लक बोल्नु पर्यो। जसले क्वेशन सोध्यो त्यसैले बोल्ने हो। बुझेको छैन, बुझिन्छ बुझ्यो भन्ने बुझिन्छ नि त अनि बल्ल। अब यहाँ एन्टी क्लक भने कति? यो मोमेन्ट यो फोर्स हो, फोर्स इन्टु डिस्टेन्स गरेर 2.857 into 3 गर। त्यो भनेको एन्टी क्लक लगाउनु पर्यो। ल कसैले नबुझेको छ भने सोधिहाल है। अर्को चोटि बुझिला नै भन्ने होइन। यो बेसिक कुरा हो, नबुझेकै अगाडि बढ्दैन हामी। ठिक छ यहाँसम्म? ठिक छ? ठिक छ सर। ल अब हामीले अहिलेसम्म त एसी मेम्बरमा आइपुग्यौँ नि हामी। जोइन्ट सी त ब्यालेन्स गरेका छैनौँ, ख्याल गर्नु। ए जोइन्टबाट म एसी मेम्बरसम्म आइसकेँ। अब मैले सी जोइन्ट ब्यालेन्स गर्नुपर्ने छ। छुट्याउँछु नि अहिले। एसीलाई छुट्टै, बीसीलाई छुट्टै छुट्याउँछु। भनेपछि एसी मेम्बर गइसकेपछि सी जोइन्टमा हेर त। सी जोइन्टमा एक्सटर्नली के फोर्स छन्? एउटा भर्टिकल फोर्स छ, एउटा होरिजोन्टल फोर्स छ। भर्टिकल फोर्स कति छ? यो डाउनवर्ड 5 हो। 10 sin 30 भनेको 5 हो कि हैन? यो 5 हो। यो भनेको कति हो? 8.66 हो। कुरा बुझिन्छ? यो कुरा बुझिन्छ नि हैन? भनेपछि एट जोइन्ट सी मा
एउटा चाहिँ नेगेटिभ एक्स एक्सिसमा 8.66 छ, एउटा भर्टिकल्ली डाउनवर्ड कति छ 5 छ भनेपछि अब यो यतापट्टिको यो सी मा हेरौँ त यहाँ यो सी मा हेरौँ त 8.66 त अलरेडी आइसक्यो नि नेगेटिभतिर 8.66 त नेगेटिभतिर अलरेडी आइसक्यो हामी जानुपर्ने चाहिँ 8.66 नै थियो जोइन्ट सी मा दुईटै जोड्दाखेरि 8.6 त आइसक्यो भनेपछि होरिजोन्टलतिर कुनै फोर्स थप्न पर्छ अब यहाँ थप्न पर्छ त पर्दैन हैन तर सी मा भर्टिकल्ली डाउनवर्ड 5 हो तर यहाँ कति मात्रै आयो त 2.857 मात्रै आयो हामी जान पर्ने कति हो त दुईटै सी जोड्दाखेरि त 5 हुनु पर्थ्यो नि त भनेपछि कति पुगेन यहाँ भन त कति 2.143 हो 2.143 यसरी लगाउनु पर्यो के बल्ल के भयो यहाँ 5 डाउनवर्ड भयो एउटा 8.66 होरिजोन्टल भयो तर यो जोइन्ट सी मा मोमेन्ट छ त यहाँ एक्सटर्नल्ली मोमेन्ट यस्तो खालको कुनै मोमेन्ट दिएको यस्तो मोमेन्ट कुनै दिएको छ र यस्तो एरो क्लकवाइज अथवा एन्टी क्लक दिएको छ र छ त छैन छैन भनेपछि यसलाई यो त बढी थप्यो नि हामीले भनेपछि यो एन्टी क्लक छ भने यसलाई ब्यालेन्स गर्न कता लगाउनु पर्यो क्लक लगाउनु पर्यो गुड त्यति नै लगाउनु पर्यो अब यहाँ हेर त यो जोइन्ट सी मा कस्तो भयो हेर त जोइन्ट सी मा यो दुईटैलाई सँगै राख त अब मिल्छ मिल्दैन हेर त यो एन्टी क्लक यो मोमेन्ट चाहिँ क्लक र एन्टी क्लक 0 भयो जोइन्ट सी मा अनि यो लोड 2.143 र 2.853 भनेको 5 भयो डाउनवर्ड अनि यतापट्टि 8.67 यही थियो नि त हाम्रो एक्सटर्नल्ली गिभन यही थियो बल्ल यो के भयो त यो चाहिँ जोइन्ट पनि ब्यालेन्स भयो के कुरा बुझ्यो सी जोइन्ट ब्यालेन्स गरेको सर पछाडिको बुझियो नि त मोमेन्ट राखेपछि मोमेन्ट त चाहिँ मोमेन्ट माथि सी मा कुनै मोमेन्ट छ र छैन भनेपछि जति यो यतापट्टि एसी मा जति मोमेन्ट आएको छ त्यसको उल्टो लगाउनु पर्यो ठ्याक्कै यो एन्टी क्लक छ यो क्लकवाइज लगाउनु पर्यो मैले जुन यो गोलो सर्कल लगाएको छु नि त्यहाँ भित्र हेर्नु न दुईटैलाई अब मोमेन्ट चाहिँ यो मोमेन्ट चाहिँ एन्टी क्लक यो मोमेन्ट क्लक 0 भयो किनकि यहाँ एक्सटर्नली यो क्वेशनमा के छ सी मा कुनै मोमेन्ट छ त छैन भने जस्तो छ उल्टो लगाइदिने त्यति नै लगाउनु पर्यो कुरा बुझियो यस सर ल अहिलेसम्म हामीले के गर्यौं ए बाट जोइन्ट ए बाट सुरु गर्यौं एसी सी पोइन्ट पुग्दा एसी मेम्बरलाई ब्यालेन्स गर्यौं अनि जोइन्ट यहाँ के हुन्छ भने जोइन्ट मेम्बर यसरी गइराख्छ के अब भनेपछि हामीले के गर्न पर्यो सीबी मेम्बरलाई ब्यालेन्स गर्न पर्यो के अब यो सीबी मेम्बरको बीचमा लोड छ हेर त क्वेशनमा कहीँ छ त लोड या सीबी मेम्बरमा छ त लोड बोलो न बोलो हौ छैन सर छैन हो भन न बोल्दाखेरि राम्रै हुन्छ अब भनेपछि ब्यालेन्स गरौँ यहाँ सी मा होरिजोन्टल फोर्स छैन बी मा पनि होरिजोन्टल फोर्स हुने भएन यो सी मा के छ 2.143 डाउनवर्ड छ कता लगाउनु पर्यो बी मा 2.143 अब बी मा बसेर मोमेन्ट ल्याऊ यो क्लकवाइज 8.571 यो 2.143 ले क्लक दिन्छ कि एन्टी क्लक दिन्छ बी मा एन्टी क्लक भने कति भयो त भन्दा 8.571 माइनस 2.143 इन्टु 4 गरेर त कति आउँछ क्याल्कुलेटर अब क्याल्कुलेटर त चाहिन्छ है अब कति हुन्छ 0.001 माइनस हो त्यो भनेको 0 हो किनभने मोमेन्ट एट पोइन्ट बी मा त मोमेन्ट के हो भन त 0 हो कि हैन 0 नै आयो नि भनेपछि यहाँ 0 नै आयो भनेपछि यहाँ कुनै मोमेन्ट लगाउनु पर्यो त परेन अब सिद्धियो भनेपछि अब जोइन्ट बी मा हेर त मेम्बरलाई ब्यालेन्स गरेको हामीले जोइन्ट बी मा यो रियाक्सन यो जति फोर्स आयो नि त्यो फोर्स आरबीवाई सँग बराबर छ कि छैन हेर त छ मैले यहाँ माथिबाट सारेको त होइन नि त यो 2.14 म त यो ब्यालेन्स गर्दै गर्दै आएको हो यदि तिमीहरूले फ्री बडी डायग्राम मिलाएका छौ भने यस्तै ठ्याक्क मिल्छ के बी मा पनि मोमेन्ट 0 आयो किनकि मोमेन्ट बी मा 0 हो हैन अनि बी मा आउने यो हामीले ब्यालेन्स गर्दै आएको भर्टिकल फोर्स चाहिँ आरबीवाई सँग बराबर हुन पर्यो यदि हामीले चाहिँ क्याल्कुलेसन सही गर्दै गर्दै आछौं भने फ्री बडी डायग्राम पनि एन्सर लास्टमा मिलेको हुन्छ के नत्र मिल्दैन बिग्रिन्छ त्यही चेक हुन्छ के फ्री बडी डायग्राम पनि यसको एन्सर त्यही थाहा हुन्छ हामीलाई मिल्यो कि मिलेन भन्ने कुरा सर हजुर
सर अहिले त्यो अघि नै 2.143 into 4 गर्नु हो नि त्यो भनेको सी बाट मोमेन्ट लिएको हैन र तिमी सी मा थियौ कि बी मा आइसकेका थियौ बी मा के यो अहिले लास्टमा के यो 2.143 into 4 बी को बी लाई ब्यालेन्स बी मा बसेर गरेको सी मा बसेको बी मा बीमा बसेपछि अनि सीमा किन गर्ने हो र बीमा बस्दाखेरि त 2.143 into 3 गर्न पर्यो न यता सी को लोडलाई बुझेन हौ सीमा बस्न खोजेको मोमेन्ट बीमा 0 रहनु पर्यो बीमा बसेको हो कि बीमा बीमा बसेको कुन 2.143 4 को के रे सी को कि बी को बी को बी ले दिन्छ त अनि त्यहाँ बीमा बसिरहेको छ त्यो फोर्स त बी बाटै पास भयो कति हुन्छ डिस्टेन्स ए डिस्टेन्स त 0 हो नि त बी बाट पास भयो त 0 भइहाल्यो नि भाइ कुरा बुझ्यौ ल अरु कसैको केही छ क्वेशन छैन अब यसरी हामीले फ्री बडी डायग्राम बनाइसकेपछि अब एक्सियल फोर्स हेर्ने एक्सियल फोर्स फेरि पनि म रिपिट गरे यसरी मेम्बर छ टेन्साइल छ भने पोजिटिभ हुन्छ हैन यसरी मेम्बर छ यसरी कम्प्रेसिभ छ भने के हुन्छ नेगेटिभ हुन्छ अब एक्सियल फोर्समा हेर त एसी मेम्बरमा क्याल्कुलेसन अफ एक्सियल फोर्स भनौं एसी मेम्बरमा के छ कस्तो खालको छ भन त कम्प्रेसिभ छ भने चाहिँ कति हुने भयो -8.66 हुने भयो सीबी मेम्बरमा छ एक्सियल फोर्स छ छैन 0 हुने भयो त्यसैले क्याल्कुलेसन अफ एक्सियल फोर्स लेखम फर मेम्बर एसी एसी को लागि -8.66 बीसी को लागि 0 एएफ भनेको एक्सियल फोर्स है यसरी लेख्न सक्छौं एक्जाममा सोध्ने यस्तै हो ड्र एएफडी एसएफडी एन्ड बीएमडी भन्छ अब भयो हैन कुरा बुझियो ल अब एउटा लाइन ड्र गर यसरी एसीबी जति यो मेम्बरको एक्सिस लेन्थ छ लगभग त्यति नै बनाऊ फेरि चाहिँ 20 मिटर छ भने 20 मिटर फेरि पेपरमै नहटा होला 20 सेन्टि खोज्ने हैन के कुनै एउटा लाइन ड्र गर्ने रफली बनाउने हो के डायग्रामहरु चाहिँ पुरा ठ्याक्कै स्केलमा त्यो ग्राफ दिएर ठ्याक्कै हुँदैन रफली स्केच गर्ने हो के भयो लाइन ड्र गर्यौ अब यसमा के हो त नेगेटिभ भ्यालु त तल प्लट गर्ने हो नि नेगेटिभ भ्यालु के हो त तल प्लट गर्ने हो पोजिटिभ भ्यालु माथि हो एक्सियल फोर्समा भन्छ ए देखि सी सम्म कति छ ए देखि ए मा पनि 8.66 छ सी मा पनि 8.66 छ भने के भनेको ए देखि सी सम्म के भनेको यसरी यो माइनस भइहाल्यो 8.66 यसरी रेक्टेंगुलर हुने सी देखि बी सम्म त के छ 0 छ गर्ने के त भन्दा यसरी लाइन ड्र गर्ने यो ए पोइन्ट भो सी पोइन्ट भो बी पोइन्ट भो ए देखि सी सम्म 8.66 छ बीसीबी मा 0 छ भने यो माइनस लेख्ने यो 8.6 लेख्ने यसलाई हामीले के भन्छौं ए अफ डी भन्छौं किनभने नेगेटिभ भ्यालु तल पोजिटिभ भ्यालु माथि हो यो साइन कन्भेन्सन नै हो ड्र गर्दाखेरि यो 0 0 लाइन हो भने पोजिटिभ भ्यालु माथि नेगेटिभ भ्यालु तल प्लट गर्ने हो ल यसलाई हामीले एक्सियल फोर्स डायग्राम भन्छौं अब कसैले त के पनि गर्छन् भने यसरी ह्याचिङ पनि गर्छन् है यसरी ह्याचिङ पनि गर्दै गर्छन् त्यो गरे नि हुन्छ नगरे नि केही फरक पर्दैन पुरा बुझियो ठीक छ यहाँसम्म ठीक छ यस सर ल अब यसपछि हामीले यो अगाडिको फिगर यही हो यो तलपट्टिको नहेर छोड्दै हो के माथिको यो फ्री बडी डायग्राम अगाडिकै हो है यो फ्री बडी डायग्राम मैले अगाडिबाटै सारेको हो यो अगाडि जे थियो त्यही हो तिमीले कपीमा बनाएको छौ भने पनि त्यही छ यही हो अब हामीले शियर फोर्स क्याल्कुलेसन अफ शियर फोर्स यहाँ हेर त मैले यो साइन कन्भेन्सन लेखे नि तिमीले नि साइडमा लेख्ने यो किन लेखेको त भन्दा मैले क्लकवाइज कपल पोजिटिभ मान्छु यसरी हो नि यो यति सम्झिए पुग्छ के है यो भनेको प्लस लेखेको भनेको यतापट्टिको पार्ट चाहिँ यो लेफ्ट पार्टको लागि हो लेफ्टतिर हेर्यो भने यो यतापट्टिको साइन भनेको राइट तिरको लागि हो है राइट तिर डाउनवर्ड छ भने पोजिटिभ लेफ्ट तिर अपवर्ड छ भने पोजिटिभ किनभने हाम्रो अर्को साइन कन्भेन्सन यस्तो थियो नि यस्तो थियो माइनसको लागि यस्तो थियो हैन यस्तो खालको थियो नि यो पनि के हो त लेफ्ट पार्टमा अपवर्ड पोजिटिभ हुन्छ भने चाहिँ डाउनवर्ड त नेगेटिभ हुने भयो नि त राइट पार्टमा डाउनवर्ड पोजिटिभ हुन्छ भने चाहिँ अपवर्ड त के हुने भयो नेगेटिभ हुने भयो के त्यो कुरा ख्याल गर्ने लेफ्ट अप राइट डाउन पोजिटिभ हो यो कुरा ख्याल गर्ने लेख्दाखेरि कसरी लेख्ने त भन्दा यसरी साइन क्लकवाइज बनाएको छ के यो क्लक भो क्लकवाइज कपल भो बीचमा प्लस लेख्दिने यसरी गोलो देखाए भो भनेपछि यसको बीचमा बस्ने
यो पार्ट चाहिँ लेफ्टतिरको लागि भयो, यो चाहिँ राइटतिरको। लेफ्टतिरका फोर्सहरू हेर्ने हो भने अपवर्ड फोर्स पोजिटिभ हेर्न पर्यो, राइटतिरका फोर्स हेर्ने हो भने डाउनवर्ड फोर्स पोजिटिभ हेर्नु। ल अब मेम्बर एसीमा अब यसमा हामीले सेक्सन मेथड, दुईटा मेथड जोइन्ट मेथडबाट नि हुन्छ, सेक्सन मेथडबाट नै बढी चाहिँ हामीले गर्छौँ, किनभने यो पछिसम्म हामीलाई स्ट्रक्चर 2 सम्म चाहिने भएकाले अब एप्लाइडमा अनि त्यसपछि स्ट्रेन्थ अफ मेटेरियलमा स्ट्रक्चर फर्स्ट स्ट्रक्चर सेकेन्डमा चाहिने भएकाले मैले यो सेक्सन मेथडबाटै गराउँछु। अब तिमीले यसरी एउटा सेक्सन मान, त्यो भर्टिकल लाइनै हुनुपर्छ भन्ने छैन है, यसरी मेम्बर यसरी जिगज्याग लाइन गराउँदा नि केही फरक पर्दैन। यो 1 1 सेक्सन हो, यो डिस्टेन्स चाहिँ उताबाट माने नि भयो एक्सन भनेर मान। ल यसरी मान त त्यहाँ अहिलेकै फ्लुइड डायग्राममा तिमीले कोर्दा हुन्छ। अलि छिटो गरौँ त, अब टाइम थोरै 10 मिनेट मात्र बाँकी रहेछ। भयो यो बुझियो। यो एक्सन भनेको तिमीले एबाट मान्यौ, एबाट मान्यौ भन्नुको अर्थ के हो त, लेफ्ट साइडबाट मान्यौ नि। अब लेफ्ट साइडको फोर्सहरू यो अपवर्ड, यो साइन हेर्न पर्यो के, लेफ्टमा अपवर्ड फोर्सलाई पोजिटिभ है। यसरी यो भनेको के हो त भन्दा लेफ्ट अप राइट डाउन हो है। मैले यो जताबाट सेक्सन मान्छु नि, यसरी मैले यसरी भनेको थिएँ अघि भनेपछि यो सेक्सन हामीले लेफ्टतिर मान्यौँ भने अब लेफ्टतिरको फोर्स अपवर्ड फोर्सलाई पोजिटिभ मान्नु पर्यो। यदि कसैले सीबाट मानेको छ भने यसले यो साइन हेर्न पर्यो कि डाउनवर्ड फोर्सलाई पोजिटिभ हेर्न पर्यो कि। कुरा बुझियो? ल हेर त, एट सेक्सन 1 1 कति छ त, लेफ्टतिर फोर्स कुन कुन छ भन त, परपेन्डिकुलर फोर्स हेर्ने है। सियर फोर्स भनेको परपेन्डिकुलर फोर्स कति छ भन त, 2.85। अब त्यो प्लस हुन्छ कि माइनस हुने भयो? पोजिटिभ हुने भयो। अब कसैले राइटतिर हेर त, ल राइटतिर हेर त, राइटतिर डाउनवर्ड पोजिटिभ हुन्छ है। फेरि राइटतिर यो माथिको साइन हेर त, अपवर्ड चाहिँ लेफ्टतिर चाहिँ अपवर्ड पोजिटिभ, यो प्लस भन्दा यतापट्टिको पार्ट त राइट पार्ट हो नि, राइटतिर हेर्ने डाउनवर्ड पोजिटिभ हो। ल मैले त लेफ्टतिर माने, तिमीले राइटतिर हेर त, राइटतिर भनेको एसी पोर्सन मात्रै हेर्नु पर्यो। राइटतिर कति छ हेर त, प्लस 2.87 नै छ। जता राइट हेरे पनि त्यति नै आउनु पर्यो, लेफ्ट हेर्दा पनि त्यति नै आउँछ कि। त्यसैले के भयो त भन्दा यहाँनिर त्यो x1 भन्ने सेक्सनले केही पनि फरक पारेन भनेपछि सियर फोर्स एट सेक्सन यो 1 1 भनेको 1 1 मा 2.857 भयो, कन्स्ट्यान्ट भयो नि। यहाँनिर तिमीलाई मैले बुझाउनु खोजेको के हो भने यदि पोइन्ट लोड छ भने सियर फोर्सको भ्यालु कन्स्ट्यान्ट हुन्छ, कुनै मेम्बरमा कन्स्ट्यान्ट हुन्छ के। भनेपछि सियर फोर्स फ्रम ए टु सी कति भयो त 2.857 भयो। एउटा स्टेप यो कन्सेप्ट यो भयो। अर्को कन्सेप्ट म तिमीहरूलाई भन्छु, यति यो एसी मेम्बरमा हेर त, एसी मेम्बरमा यहाँ के छ, फोर्स डाउनवर्ड छ 2.857 छ, यो कता छ अपवर्ड छ। अब यो कपलले कस्तो कपल क्रिएट गर्छ भन त, यसले यो दुईटा फोर्सले कस्तो कपल क्रिएट गर्छ? हजुर पोजिटिभ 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 कपल के हो त, प्लस हो कि हैन भन त? हो। तिमीले यसरी क्याल्कुलेसन गरे पनि हुन्छ, यति क्याल्कुलेसन यसरी गरेर पनि हुन्छ, तर सिम्पली बुझ्दाखेरि फास्ट बुझ्ने हो भने यसरी चाहिँ यो लेफ्ट इन्डमा हेर्ने, लेफ्ट इन्डमा अपवर्ड छ, राइट इन्डमा डाउनवर्ड छ, यसले के गर्दो रहेछ क्लकवाइज कपल भनेपछि यो प्लस 2.857 हुन्छ भन्ने भयो। यस्तै सिबीमा कति हुन्छ होला भन त, ल हेर त, त्यहाँ सिबी मेम्बरमा प्लस हुन्छ कि माइनस हुन्छ होला? हजुर माइनस हुन्छ, किनभने एन्टी क्लक कपल भयो नि त। हेर त, यो अपवर्ड छ, डाउन छ, नेगेटिभ एन्सर आउँछ होला, नभए चेक गरौँ। अब सिबी मेम्बरमा जाउँ, सेक्सन मानौँ, मैले सीबाटै मान्ने है, कसैले बीबाट पनि मान्न पाउँछ है। तिमीले बीबाट मान्दा झन् सजिलो हुन्छ। मैले सीबाट यो मोमेन्टको कुरा कसरी गर्ने भन्नको लागि तिमीलाई बुझाउनलाई गरेको, तर इक्जाममा गर्दाखेरि बीबाट गर्नु, बीबाट एउटा मात्रै फोर्स छ नि त भनेपछि। अब एट सेक्सन 2 2 हेर त कति हुन्छ भन त, साइन कन्भेन्सन त यही हो नि। मैले त लेफ्टबाट माने, लेफ्टबाट मानेको फेरि यतापटको फोर्स हेर्ने होइन, यो ब्यालेन्स भएर आइसक्यो। सिबी पोर्सन मात्रै हेर्ने, एसी पोर्सनतिरको हेर्ने होइन, त्यो ब्यालेन्स भएर आइसक्यो नि। एसी हेरे पनि यो अपवर्ड यो डाउनवर्ड जेरे नै हुन्छ, ख्याल गर्नु। अब यो त कता छ हेर त, लेफ्टतिरबाट माने भने त अपवर्ड फोर्स पोजिटिभ मान्ने हो नि, यो त कता छ 2.143 कता छ भन त, कता छ? डाउनवर्ड डाउनवर्ड के भनेको भन त, नेगेटिभ। अझ कसैले राइटतिर हेर्ने हो भने राइटतिर त डाउनवर्ड फोर्स पोजिटिभ हो नि, यो त कता छ अपवर्ड छ, अपवर्ड नेगेटिभ हुन्छ। अघि तिमीले एन्सर भनिसक्यौ भने त एन्टी क्लक कपल हो, नेगेटिभ हुन्छ, त्यसरी भने पनि भयो भनेपछि सिबी पोर्सनमा। अब यहाँ पनि के हो त, पोइन्ट लोड मात्रै छ भनेपछि के हुन्छ, सियर फोर्सको भ्यालु कन्स्ट्यान्ट हुन्छ, माइनस 2.143 फ्रम सी टु बी कति भयो, माइनस 2.143 भयो। अब यहाँ केही गाह्रो छ त, नबुझ्यो केही छ? सर यो x1 x2 किन लेख्या र बखन x1 x2 ले केही चेन्ज गर्यो त भन त,
नाइ एक्सले केही पनि फरक पारेन नि हो। यहाँनिर बुझाउन खोजेको के हो भने पोइन्ट लोडको शियर फोर्सको भ्यालु कुनै पनि पोजिसनले फरक पार्दैन अथवा सेक्सनको पोजिसनले फरक पार्दैन यदि त्यो मेम्बरमा पोइन्ट लोड छ भने कन्स्ट्यान्ट हुन्छ भनेको के। कुरा बुझ्यो? ठीक छ? सर फेरि भन्नु त। अब डायग्राम सुरु गरौँ। अब यसमा चाहिँ एसीबी मा ए देखि सी सम्म कति छ र त 2.587 कन्स्ट्यान्ट छ। 2.587 सी मा पनि 2.587 छ। यसरी के भयो त भन्दा किन बराबर भयो त भन्दा किन यो x1 ले फरक पारेन त भन्दा यहाँ पोइन्ट लोड थियो त्यसैले फरक पारेन। त्यही भएर x1 सेक्सन माने पनि पोइन्ट लोड छ भने कन्स्ट्यान्ट हुन्छ भनेको हाइट बराबर हुन्छ यस्तो रेक्ट्याङ्गुलर हुन्छ भनेको। अहिलेको एन्सर नि अहिले आयो होला 2.857। सिमिलरली सीबी मा के छ र त -2.143 छ। सीबी क्वेशनमा 2.143 माइनस यहाँ पनि माइनस यहाँ पनि के छ त पोइन्ट लोड छ त्यो x2 ले केही पनि फरक पार्दैन भने चाहिँ के हुने भयो यो पनि के हुन्छ कन्स्ट्यान्ट हुने भयो। भन्न खोजेको के हो त भने यो स्ट्रेट लाइन किन भयो त भन्दा त्यो मेम्बरमा पोइन्ट लोड भएको कारणले स्ट्रेट लाइन भयो के है। ड्र गर्ने प्रोसेस त्यही हो। ए मा यसरी 2.857 लेख, सी मा नि 2.857 पोजिटिभ नै छ एसी पोर्सनको लागि यो लाइनले जोड देऊ अनि सीबी मा 2.143 छ यहाँ पनि 2.143 हो यसलाई जोड देऊ। यसरी डायग्राम बनाऊ। अब म तिमीहरूलाई भन्छु के बुझाउँछु यो डायग्रामले के पनि रिप्रेजेन्ट गर्छ भने यो ए मा आको हाइटले चाहिँ ए मा आउने पोइन्ट लोडलाई डिफाइन गर्छ। भन्न खोजेको यो रियाक्सन हेर त रियाक्सनसँग बराबर हुन्छ। बी मा आउने हाइटले के गर्छ यो स्केलले चाहिँ ग्राफमा प्लट गरे भए त ठ्याक्कै दिए आउँथ्यो नि त भनेपछि यो चाहिँ 2 रियाक्सनसँग बराबर हुन्छ। सी मा हेर त यो हाइट हेर त यो हाइट कति हो त यो पुरै यो भर्टिकल हाइट कति हो भन त यो हाइट 5 हुन्छ नि 5 हुन्छ कि हुँदैन यो 2.857 यो 2.143 5 हुन्छ कि हुँदैन भन त हुन्छ 5 हुने भयो नि। यो 5 किन भयो त भन्दा सी पोइन्टमा एक्सटर्नल 5 लोड छ भनेको हो के। नभए हामीले क्वेशनमा हेरौँ त यो इन्क्लाइन 10 र 30 थियो नि यो भनेको 5 हुन्थेन यहाँ यसरी ग्राफमा 5 हाइट हुन्छ त्यो हाइटले चाहिँ त्यसमा आउने पोइन्ट लोडलाई डिफाइन गर्छ। यसरी हामीले चाहिँ शियर फोर्स डायग्राम चाहिँ प्लग गर्न सक्छौँ। फेरि पनि रिपिट गरेँ त्यो x1 ले केही पनि चेन्ज गरेन मान्न त मान्न पर्यो तर के मैले यहाँ तिमीहरूलाई के कन्क्लुजन सुनाउन खोजेको भने पोइन्ट लोड छ भने x1 ले केही पनि चेन्ज गर्दैन। पोइन्ट लोडको केसमा शियर फोर्स डायग्राम यस्तो रेक्ट्याङ्गुलर हुन्छ बराबर हुन्छ एउटा मेम्बरमा बराबर आउँछ के। ल अब बेन्डिङ मोमेन्टमा हेर त बेन्डिङ मोमेन्टमा यही हो नि क्लकवाइज स्यागिङ पोजिटिभ। बेन्डिङ मोमेन्टमा के गर्ने त यसरी साइन बनाऊ बीचमा प्लस लेख यसरी गरेर स्यागिङलाई लेखे हुन्छ हगिङ लेखिराख्न पर्दैन। भन्न खोजेको के हो त भन्दा यो प्लस लेख्ने भनेको यो यतापट्टिको पार्ट चाहिँ यो लेफ्ट पार्ट हो। लेफ्ट पार्टमा चाहिँ क्लकवाइज लेफ्ट साइडबाट क्याल्कुलेसन गर्ने हो भने क्लकवाइज मोमेन्ट पोजिटिभ हुन्छ। राइट पार्टबाट मोमेन्ट क्याल्कुलेसन गर्ने हो भने एन्टी क्लक मोमेन्ट पोजिटिभ लिनु। ल अब मेम्बर एसीमै हेरौँ। एसीमा हेर त अब यो एसीमा एसीको लागि त यो 11 सेक्सन 1 मा मोमेन्ट लिन पर्यो नि। अब यहाँ मोमेन्ट लिँदाखेरि कति हुन्छ भन त यो 2.857 इन्टु यो x1 भनेपछि अब कति भयो त x1 भन्दाखेरि के भयो त यसले त क्लकवाइज दिने भयो नि भनेपछि लेफ्टबाट आउँदाखेरि त क्लकवाइज मोमेन्ट त पोजिटिभ हो भनेपछि 2.857 इन्टु x1 हुने भयो। यो कुरा बुझेको बुझेन होला भन त मोमेन्ट एट सेक्सन 1 बुझियो? ल अब यो x1 को लिमिट कहाँदेखि कहाँसम्म हो भन त ए देखि सी सम्म हो हैन ए देखि सी सम्म हो ठीक छ। ए देखि सी सम्म हो भनेपछि यसको लिमिट कति हो त 0 to 3 हो भनेपछि हामीले 0 1 2 3 पुट गर्न पर्यो x1 को ठाउँमा। यो स्ट्रेट लाइन हुन्छ यसले आफै यो इक्वेसनले डिफाइन गर्यो हेर न 2.857 इन्टु x1 भने के हो त यो mx प्लस c को टाइपमा आयो कि आएन हो। यो भन्न खोज्यो के हो भने यस्तो पोइन्ट लोड छन् भने पोइन्ट लोडको बेन्डिङ मोमेन्ट डायग्राम स्ट्रेट लाइनले जोड्न पर्छ के। दुईटा पोइन्ट आयो मानौ हैन एउटा पोइन्ट यहाँ आयो एउटा पोइन्ट यहाँ आयो। अब कर्वले जोड्ने स्ट्रेट लाइन भन्दा यसको इक्वेसन हेर्ने माथि स्ट्रेट लाइन छ। अब कन्क्लुजनमा के हो त भन्दा पोइन्ट लोडको सधैँ बेन्डिङ डायग्राम स्ट्रेट लाइन हुन्छ। यसरी लाइन जोड्दाखेरि स्ट्रेट लाइन जोड्नु पर्यो न कि यो दुईटा पोइन्ट जोड्दाखेरि यसरी कर्वले जोड्ने हैन। यो कर्व जोड्यो मिस्टेक हुन्छ। कसको केसमा त भन्दा पोइन्ट लोडको केसमा। कुरा बुझियो? लिमिट पुट गरौँ when x1 = 0 गर यो बेन्डिङ मोमेन्ट 0 आउँछ when x1 = 1.5 गर यो यति आउँछ है। मैले
x1 0 1.53 मैले चाहिँ स्टार्टिङ पोइन्ट इन्ड पोइन्ट र मिड पोइन्टमा गरेको छु त्यो कुरा ख्याल गर तिमीहरूले चाहिँ क्याल्कुलेटरमा गर्दा पनि हुन्छ है ल तिमीहरूले चाहिँ यसरी यो यदि तिमीहरूसँग क्याल्कुलेटर छ भने क्याल्कुलेटरमा यसरी गर्न नि पाइन्छ है क्याल्कुलेटर क्याल्कुलेटरमा तिमीले यसरी गर्न नि पाइन्छ यो मोडमा गएर यो टेबल भन्ने छ नि 7 मा गएर अनि fx को ठाउँमा कति लेख्न पर्यो 2.8557 अल्फा x गर इक्वल्स टु गर स्टार्टिङ पोइन्ट कति हो त भन्दा किन दुईटा आयो स्टार्टिङ 0 इन्ड 3 स्टेप 1 यसरी पनि हेर त x1 मा चाहिँ x को भ्यालु 0 हुँदा 0 आयो 1 हुँदा 2.857 आयो अनि 2 हुँदा चाहिँ 5.714 आयो 3 हुँदा चाहिँ 8.57 आयो यसरी गर्न पनि सकिन्छ धेरै छ भने अहिले हामीले चाहिँ के गर्ने त भन्दा धेरै लामो चाहिँ हिसाब गर्न भ्याइन्न त्यही भएर हामीले के बुझ्नु पर्यो भने धेरै चाहिँ मानौ चाहिँ 20 मिटर दिएको थियो भने त 0 1 2 3 4 5 6 गरेर गर्न भ्याइन्न नि त्यसैले हामी के गर्ने एउटा इन्ड पोइन्टमा लिने एउटा मिड पोइन्टमा लिने अर्को इन्ड पोइन्टमा लिने भनेपछि x1 को भ्यालु यहाँ पुट गर x1 0 हुँदाखेरि यो 0 नै भयो x1 1.5 बनेको चाहिँ यो एसी मेम्बरको मिड पोइन्ट हो 2.486 आउँदो रहेछ x1 3 गरेर यति आउँदो रहेछ भन्न खोजेको के हो भने मैले यहाँ सेक्सन मान्दाखेरि के भयो त भन्दा x1 ले के डिफाइन गर्यो त भन्दा यो बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ स्ट्रेट लाइन हुन्छ भन्ने कुरा डिफाइन गर्यो त्यस्तै सीबी को लागि हेर त अब सीबी मा जाउँ सीबी मा पनि के हो त लेफ्ट तिरबाट मानेको छु मैले लेफ्ट तिरबाट मान्दाखेरि क्लकवाइज मोमेन्ट के हुन्छ पोजिटिभ हुन्छ यो 8.571 प्लस भयो माइनस यो 2.413 ले त एन्टी क्लक दिन्छ इन्टु x2 हो यो इक्वेसन बुझेर लगाउन बुझिन्छ ठीक छ यस सर ल अब यहाँ लिमिट कति हो c देखि b सम्म 0 to 4 हो भनेपछि एउटा 0 पुट गर एउटा 2 पुट गर अर्को 4 पुट गर भनेपछि अघिको जस्तै 0 1 2 3 4 क्याल्कुलेटर गर्दा नि हुन्छ सिधै पुट गर्दा नि हुन्छ है यसरी चाहिँ गर्ने अब तिमीहरूले चाहिँ एक्जाममा चाहिँ अब त्यो सिधै सधैँ हाल्न त्यो राख्न गाह्रो लाग्छ भने के पनि गर्न मिल्छ भने तिमीहरूले चाहिँ यसरी यो यसलाई क्लियर गरेर यो सिधै इक्वेसन लेख यो त्यो कति छ यो 8.571 माइनस 2.143 अब कुनै अल्फा एक्स लेख अनि क्याल्क भन अब एक्स को भ्यालु कति 0 राख यति आयो 8.57 इक्वल्स टु गर अब एक्स को कति हामीलाई कति चाहिएको छ 2 मा चाहिएको छ 2 पुट गर 2 राख किन यस्तो ए सरी बिग्रिया रहेछ है 2 पोइन्ट छुटेछ के 2 पोइन्ट है क्याल्क भन 2 भन कति आयो त भन्दा 2.485 आयो फेरि इक्वल्स टु गर अब कति हो 4 मा हो नि 4 मा त 0 आउनु पर्यो यो भनेको 0.0001 भनेको यो 0 नै हो 0 आयो यसरी चाहिँ हामीले गर्न सक्छौं अब प्लट गरौँ एबीसी मेम्बर लेख ए मा कति छ 0 छ सी मा कति छ र त सी मा एउटै पोइन्टमा बराबरै आउँछ एक्सटर्नली मोमेन्ट छैन भने बराबर आउँछ 2.857 8.571 8.57 पोजिटिभ हो पोजिटिभ माथि प्लट गर्ने यसरी तल गर्नु पर्यो उल्टो भएछ है सरी यो तल गर्नु पर्यो अनि यसरी चाहिँ गर्नु पर्यो यसलाई म करेक्सन गरौँला यो पोजिटिभ भ्यालु ठ्याक उल्टो हुन्छ है यो ल तल हुन्छ यसरी चाहिँ तिमीले प्लट गर्दाखेरि तल लेख है अहिले यो करेक्सन गर्छु म यसरी चाहिँ यो यहाँ प्लस हुन्छ यो 8.571 यसरी हामीले के गर्नु पर्यो बीएमडी पनि प्लट गर्न पर्यो है यसरी चाहिँ हामीले एएफडी एसएफडी र बीएमडी चाहिँ हामीले प्लट गर्न सक्छौं त्यो कुरा चाहिँ ख्याल गर्ने ल
सर यो स्ट्रेट लाइन भएको चाहिँ बेन्डिङ मोमेन्टको इक्वेसन त्यो x को मल्टिपल मात्रै भएर हो र स्टुडेन्टको इक्वेसन के हो र बाबु भन त मलाई y equals to mx त्यहाँ के आछ हेर त y equals to mx कुरा बुझ्यौ मोमेन्ट त जतै सधैँ फोर्स इन्टु डिस्टेन्स होइन र अनि के गरिरहेको छु र मैले त्यहाँ भनेपछि सधैँ स्ट्रेट लाइनै आउने हो र सर भनिसके त बाबु पोइन्ट लोडले दिने बेन्डिङ मुभमेन्टको इक्वेसन सधैँ स्टुडेन्टको हुन्छ भने त्यही भएर यहाँ देखाइदिएको छु नि त यो पोइन्ट लोडको यो मैले गरेको होइन नि उसले हेर त यहाँ 1 मा बस्दाखेरि 2.857 इन्टु x1 अब x1 को पावर कति हो त 1 नै हो नि x स्क्वायर त छैन नि त स्क्वायर भएको प्याराबोलिक हुन्थ्यो भन्न खोजेको के हो त भन्दा पोइन्ट लोडको बेन्डिङ मोमेन्ट डायग्राम अलवेज के हुन्छ स्ट्रेट लाइन हुन्छ सधैँ सम्झिनु पर्यो हस् ठीक छ सर ल अरु केही छ क्वेशन ल यसलाई स्क्रिनशट गर तिमीहरुले यो स्क्रिनशट गर म त्यो पठाउँदिन यसलाई स्क्रिनशट गर त यो गर भयो छिटो गर छिटो भयो शेयर हजुर भयो सर ल यो पनि गर भयो सर यो त तिमीले लेखेकै छ होला प्र्याक्टिस गर है यो चाहिँ यो फेरि एकचोटी आफूले बिस्तारै बुझ्दै प्र्याक्टिस गर भयो सर ल यो पनि गर भयो हैन हजुर सर ल आजलाई यति गरौँ अब चाहिँ अर्को दिन चाहिँ फेरि अरु गरौँ यसलाई एकदम प्र्याक्टिस गर है अब यो प्र्याक्टिस गर्दै बस तिमीहरु कम्तीमा यो लोडको चाहिँ तिमीहरुले आज युडिएल को गर्न पर्दैन पोइन्ट युडिएल को र युएल को म फेरि गराउँछु पहिला पहिलो लोड मात्रै प्र्याक्टिस गर तिमीहरुले त्यहाँ भ्यालु चेन्ज गरेर अब त्यो अघि मैले 10 राखेको थिएँ त्यहाँ तिमीले 20 राख कसैले 30 राख अथवा आफ्नो रोल नम्बर राख त्यो अनुसार चाहिँ गर ल आजलाई यति गरौँ टाइम धेरै भइसकेछ है